सुरु गर्छु है। भिडियो आएन केही साथीहरुको, दीपक, शंकर, वेदप्रसाद जी। कृषि मूलश्च जीवनम। कृषि र कृषि सेरोफेरोमा रहेर विज्ञ र वैज्ञानिकहरूसँगको अन्तर्क्रिया कार्यक्रमको चौथो बसाइमा यहाँहरू सबैलाई नमस्कार छ, स्वागत छ। आजको कार्यक्रममा दुईजना कृषि विज्ञहरूले बन्दाबन्दीको कारण कृषकहरूले उत्पादन गरेका ताजा माछा मासुहरूलाई बजारसम्म पुर्याउन नसक्दा बारीमा नै नष्ट भइरहेको वा नष्ट गर्नुपर्ने दुःखद परिस्थितिमा त्यस्ता नासवान माछा मासुहरूलाई कसरी लामो समयसम्म राख्न सकिन्छ वा वैकल्पिक व्यवस्था गर्न सकिन्छ भन्ने विषयमा सल्लाह सुझाव राख्नुहुनेछ। दुई विज्ञहरूको मन्तव्यपछि श्रोता दर्शकहरूले प्रस्तुत विषयको अधीनमा रहेर पृष्ठपोषण गर्न सक्नुहुनेछ, प्रश्न सोध्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ वा सुझाव दिन सक्नुहुनेछ। प्रश्नहरू दुई माध्यमबाट राख्न सक्नुहुनेछ। पहिलो संकेत गर्नुहोला, हामी बोल्ने मौका दिन्छौँ, र अर्को मेसेन्जरबाट पनि प्रश्नहरू राख्न सक्नुहुनेछ। आजको बसाइमा समेट्न नसकिएका प्रश्नहरू उत्तरहरू अफलाइनमा पनि आदान प्रदान हुने नै छन्। यो भिडियो यसपछि हामी फेसबुक लाइभमा पनि राख्ने नै छौँ। र आजको कार्यक्रममा विज्ञहरू हुनुहुन्छ रामकुमार चौहान र शैलेश गुरुङ। रामकुमार सर नमस्कार। हजुर सर। अहिले कहाँ हुनुहुन्छ सर? सर्वप्रथम त यहाँ सहभागी सबै साथीहरूलाई म नमस्कार गर्न चाहन्छु। हजुर सर। अहिले म नारायणघाटमा आफ्नै निवास स्थितिबाट बोलिरहेको छु। हजुरलाई हामी विशेष गरी यो कुखुरा पालनमा आइपरेको समस्या, लकडाउनले गर्दा समस्या विषयमा सोध्न गइरहेछौँ। र त्योभन्दा पहिला अलिकति भनिदिनुहोस् न हामीलाई, कुखुरा पालकहरू कति छन् नेपालभरि अर्थात् हजुरले जानेको एरियामा, कमान क्षेत्रमा, र कस्ता कस्ता समस्या छन् त्योबाट सुरु गरिदिनुहोस् न। अब म अहिले नेपालमा वर्तमान अवस्थामा पोल्ट्रीमा के कस्ता तथ्याङ्कहरू चाहिँ प्रकाशित भएका छन् अहिले पछिल्लो पटक, त्यसलाई म जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिले कुखुराजन्य वस्तुहरू, कुखुराजन्य अथवा मासुजन्य कुखुरा 3.5 करोड सङ्ख्यामा रहेका छन्। त्यस्तै गरी लेयर्स कुखुरा 1.5 करोड सङ्ख्यामा अहिले नेपालमा छ, जसबाट हामी अन्डा उत्पादन गर्छौँ। त्यस्तै गरेर माउ कुखुरा प्यारेन्ट, जसबाट हामी चल्ला उत्पादन गर्छौँ, ती कुखुराहरू 62.5 लाख रहेका छन्। र यीबाट हामीले लगभग मासु प्रतिदिन 9.5 लाख केजी उत्पादन गरिरहेका छौँ। त्यस्तै गरेर अन्डा 50 लाख गोटा प्रतिदिन, साथै चल्ला 50 लाख गोटा प्रति हप्ता। यसरी अहिले नेपालमा कुखुराजन्य पदार्थहरू उत्पादन भइरहेको छ। यो पछिल्लो डाटा पोल्ट्री महासङ्घले प्रस्तुत गरेको डाटा हो। त्यस्तै गरेर दाना उत्पादन 3500 मेट्रिक टन प्रतिदिन अहिले उत्पादन छ। र यी सबै गर्नलाई ह्याचरीहरू 324 वटा नेपालमा छन्। फिड इन्डस्ट्रिजहरू 105 वटा छन्। अनि लगानी, यो पोल्ट्री क्षेत्रमा लगानी 1 खर्ब 50 अर्ब रुपियाँ, 1 खर्ब 50 अर्ब रुपियाँ लगानी भइसकेको छ। त्यस्तै गरेर रोजगारीको हिसाबले गर्ने हो भने प्रत्यक्ष रूपमा रोजगारी व्यवसायमा नेपालमा 3 लाख प्लस भनेर आङ्कलन गरिएको छ। त्यस्तै गरेर हाम्रो यो पोल्ट्री सेक्टरले कृषिको जिडिपीमा 8% र नेसनल जिडिपीमा 7% कन्ट्रिब्युसन गरेको अवस्था छ। अहिलेको यो संक्षिप्त तथ्याङ्क संक्षिप्त रूपमा प्रस्तुत गर्दा यही नै हो। हजुर सर, अहिले यो लकडाउनले कस्तो खालको असर पारेछ? अब यो लकडाउन कोभिड-19 को कारणले भएको लकडाउन, यो अत्यन्त विषम परिस्थिति, यो सबै व्यवसायमा विषम परिस्थिति छ। तर त्यसमा कृषिजन्य अत्यन्तै प्रतिकूल अवस्था रहेको छ।
त्यसमध्येमा पोल्ट्री व्यवसायको कुरा गर्ने हो भने हालसम्म केही नाजुक अवस्थामा रहेको एउटा पोल्ट्री व्यवसायलाई यो लकडाउन अथवा कोभिड-19 को चाहिँ प्रत्यक्ष असर परेको छ। यो बेलामा दाना खुवाउने कसरी, उत्पादन भएका कुखुराहरूलाई बजारसम्म पुर्याउने कसरी, त्यस्तै अन्डालाई कसरी पुर्याउने, अरू व्यवसायहरू दुधहरू, तरकारीहरू, सबै कुराहरू भनौँ यी कृषिजन्य पदार्थहरू चाहिँ अहिले अत्यन्तै दयनीय अवस्थामा असर परेको छ र उत्पादनहरू बिक्री नभएर फाल्नुपर्ने अवस्था समेत देखिएको छ र हामीले मिडियाहरूमा देखि पनि राखेका छौँ, सोसियल मिडियाहरूदेखि लगायत अन्य मिडिया पत्र पत्रिकामा देखिरहेका छौँ। यो लकडाउनको कारणले कुखुरा जन्य पदार्थहरू चाहिँ बिक्री नभएको भन्ने कुराहरू, त्यस्तै गरेर गाड्न परेको अवस्थाहरू पनि हामीले फोटो भिडियोहरू देखिरहेका छौँ। चल्लाहरू पनि गाडेको अवस्थाहरू देखेका छौँ। अनि अन्डाहरू उत्पादन नभएको भन्ने, हामीले उत्पादन भएर बिक्री नभएको भन्ने सुनिरहेका छौँ। त्यस्तै गरेर अन्ततगत यो व्यवसाय नै धराशायी भयो अरे भनेर चाहिँ सुनिरहेका छौँ। अहिलेको यो लकडाउनको हालको अवस्था यही नै छ। अब यो हाम्रो आजको प्रश्नमा जाँदाखेरि यो कुखुराहरूको मासु अन्डाहरू कसरी लामो समयसम्म राख्न सकिन्छ त्यो आइडियाहरू पनि सेयर गरिदिनुहोस् न, ताकि अरू कृषकहरूले पनि, अरू कुखुरा पालक कृषकहरूलाई पनि सहयोग पुगोस् भनेर। के गर्न सकिन्छ र लामो समयसम्म राख्न सकिन्छ त्यो विषय भनिदिनुहोस्। धन्यवाद। अब अहिलेको यो लकडाउन भनेको हालको तत्कालको विषम परिस्थिति देखियो। यो बाहेक पोल्ट्री सेक्टरमा अन्य अवस्थाहरूमा पनि कुखुराहरू बिक्री नभएको यहाँहरूले हेर्नुहुन्छ भने विगत डेढ वर्षको भित्रभित्रै हेर्नुहुन्छ भने केही महिना अगाडिको समेत अवस्थाहरू हेर्नुहुन्छ भने बिक्री हुन नसकेको, मूल्य अत्यन्त न्यून भएको अथवा बढी प्रोडक्सन भएर बाटामा फाल्नु परेको, अनि त्यस्तै गरेर कहिले कुखुराको मासु बजारमा चरम अभाव भएको, किन्दा खोज्दा पनि नपाएको, यी अवस्थाहरू देखिए। लकडाउन मात्रै होइन, यो अरू बेला पनि विषम परिस्थितिहरू पोल्ट्री क्षेत्रमा देखिरहेको छ। हालको अवस्थामा लकडाउन अत्यन्त विषम परिस्थिति छ, तर यस्ता विषम परिस्थितिहरू अगाडि पछाडि पनि देखिरहेकै छन् र यी सबै अवस्थालाई हेर्ने हो भने, व्यवसायलाई जोगाउने हो भने, यो पोल्ट्रीका फार्मरहरू, किसानहरूलाई चाहिँ जोगाएर जाने हो भने हामीले लङ टर्म प्रिजर्भेसन गर्न सकिन्छ कि सकिँदैन त? मासुजन्य पदार्थ, कुखुराका चाहिँ उत्पादनहरू, अन्डाजन्य पदार्थहरूलाई लामो समयसम्म प्रिजर्भेसन गर्न सकिन्छ भन्ने कुराहरू अब यो आजको डिस्कसनको एउटा मेन कन्सेप्ट पनि यही नै हो र म पनि यसैमा सीमित रहेर कुरा गर्नेछु। र यसका विधिहरू, टेक्निकहरू यो चाहिँ प्र्याक्टिकल्ली गर्नुभन्दा म चाहिँ यो यस्तो बारम्बार आइरहने समस्याहरूमा समाधानको लागि विकल्पहरू के हुन सक्छन्, के छ यो प्रिजर्भेसनमा चाहिँ के छ जसले गर्दाखेरि यस्ता समस्याहरूबाट हल होस्, किसानहरू पलायन हुनबाट बचोस्, अरबौँको चाहिँ पुँजी पलायन हुनबाट बचोस् र समस्त यो एउटा आत्मनिर्भर रूपमा नेपालमा गन्तीमा आएको एउटा व्यवसाय, एकमात्र व्यवसाय यही छ, यो पनि यो बचाउन सकियोस् भन्ने अर्थबाट यसमा एउटा प्रिजर्भेसन, लङ टर्म प्रिजर्भेसनको चाहिँ एउटा महत्त्व के छ, बिक्री नहुने अवस्थामा, फ्याँक्नुपर्ने अवस्थामा, अभावको बेलामा, मूल्य कम भएको बेला, मूल्य बढी भएको बेलामा कसरी जान सकिन्छ भनेर एउटा चाहिँ विकल्प र पोलिसीगत हिसाब किताबमा म प्रस्तुत हुनेछु। अब म अगाडि बढ्दै जाँदा यो विषयवस्तुमा सिधै प्रिजर्भेसन टेक्निकमा चाहिँ सिधै छिर्नुभन्दा पोल्ट्रीमा बारम्बार आइपर्ने प्रतिकूल अवस्थाहरू के छन्, प्रहारहरू के भइरहेछ त, यसलाई बुझ्न जरुरी छ। जस्तै अब हामीले सुन्ने गरिरहेको एउटा बर्ड फ्लूको अहिलेसम्म उपचार अब भएको छैन, उपचार पद्धति आइसकेको छैन। यो बेलामा बर्ड फ्लूले के गर्छ, एउटा चाहिँ हल्लाले बर्ड फ्लू भएको कुखुरा खान हुन्न अरे भनेर एउटा मार्केट धराशायी भएको अवस्था छ।
दोस्रो कुरो बर्ड फ्लू कुनै किसानको फार्ममा देखा पर्यो भने कुखुरा मर्छ, मर्यो भने मासु जन्य पदार्थ सर्टेज हुन्छ। अब कहिले चल्ला निकाल्ने माउमै चाहिँ यसको असर पर्छ, बर्ड फ्लूले असर गर्दाखेरि ती माउ निकाल्ने कुखुराहरू नै मर्न सक्छ, फेरि पनि मासुको सर्टेज हुनसक्छ। अनि कहीँ इन्डिया, हाम्रो चाहिँ श्रीलङ्का, बङ्गलादेश, थाइल्यान्ड, अस्ट्रेलिया कहीँ हामीले माउ ल्याउने ठाउँमा पनि बर्ड फ्लू देखा पर्यो भने आयात रोकिन्छ। आयात रोकियो भने पनि फेरि कुखुरा सर्टेज हुने अवस्थाहरू छ। अनि कहिलेकाहीँ इन्डियामा ओभर प्रोडक्सन भइदिन्छ, ओभर प्रोडक्सन हुन्छ या कुनै किसिमले चाहिँ मार्केट उथल पुथल भयो, त्यहाँ एउटा लिक्विड भयो भने त्यसको चाहिँ सरासर नेपालमा तस्करी माध्यमबाट नेपालमा छिर्छ। नेपालमा जस्तोसुकै उत्पादन अवस्था जस्तोसुकै होस्, नेपालमै एउटा पर्याप्त होस् या नहोस्, जुनसुकै अवस्था होस्, त्यो बेलामा इन्डियामा फ्लड मार्केट फ्लड भएको बेलामा तस्करी माध्यमबाट नेपालमा छिर्छ। यो पनि एउटा नेपालको लागि अत्यन्तै दुर्दशा, यो पोल्ट्री व्यवसायको लागि एउटा ठुलो एउटा विषम प्रतिकूल अवस्था एउटा यो पनि छ। त्यस्तै गरेर विभिन्न समय हुने पोलिटिकल स्ट्राइक, नेचुरल डिसास्टरहरू भए, नाकाबन्दीहरू भए, अहिलेका कोभिड लकडाउन भयो, यी विषम परिस्थितिहरू सबैभन्दा पहिले असर गर्ने एउटा यो जीवित वस्तु भएको कारणले यो पोल्ट्रीजन्य व्यवसाय नै छ। त्यस्तै गरेर कच्चा पदार्थहरू हामीले जति पनि ल्याउँछौँ पोल्ट्री व्यवसायमा, यसको 70% चाहिँ विदेशबाटै आउँछ र यो कच्चा पदार्थहरू विदेशको मार्केटमा, इन्टरनेसनल मार्केटमा तल माथि उथल पुथल हुँदाखेरि नेपालको उत्पादन लागत समेत तल माथि गर्ने हुँदा यसको पनि प्रत्यक्ष असर पोल्ट्रीको उत्पादनमा परेको छ। अब यी यस्ता सबै खाले यी केही विशेष भए समस्या त धेरै छन्, तर यी समस्याहरूले डाइरेक्ट असर कहाँ गर्छ त भन्दाखेरि उत्पादन कहिले ओभर प्रोडक्सन हुने, बिक्री नहुने अवस्था आउने, कहिले यस्ता चाहिँ डिसास्टरहरूले बिक्री नहुने अवस्था आउने र कहिले चरम अभाव हुने, कहिले लागत धेरै बढ्ने, यी अवस्था आउँछन्। यिनले फेरि अर्को असर के गर्छ त भन्दाखेरि प्राइस इन्स्टेबिलिटी, प्राइसमा एकदम उथल पुथल, कहिले एकदम न्यून मूल्य, कहिले अत्यन्त धेरै, 50-60 रुपियाँ किलोमा पनि कहिले बिक्री हुँदैन, कहिले 300 रुपियाँ किलोमा खोज्दा पनि भेटिँदैन। भनेपछि यस्ता अवस्था उथल पुथलले के गर्छ, नेपालको कृषिमा जो पोल्ट्री व्यवसाय लाग्नु भएको किसानहरू हुनुहुन्छ त्यो पलायन हुने अवस्थाहरू धेरै पटक आएको छ। अहिले देखिनु भएका किसानहरू कारोबार गर्दै जाँदा 2 वर्षपछि खोज्ने भने भेटिनुहुन्न। यी यस्तै बजार उथल पुथल अस्थिरताले गर्दाखेरि पलायन हुने अवस्थाहरू छ। अनि अब यी पछिल्ला घटनाक्रमहरू लगातार चाहिँ अघि मैले सुरुमा भने जस्तै यो 1-2 महिना अगाडिदेखि, 1-1.5 वर्ष अगाडिदेखि चाहिँ पोल्ट्रीमा विभिन्न चरणका यस्ता अघि बताएका शीर्षकहरूमा भएका घटनाहरूले चाहिँ के छ भने पोल्ट्री समस्त इन्डस्ट्री, उद्योगै एउटा आत्मनिर्भर उद्योगै धराशायी पर्ने अवस्था र यो पुँजी लगानी चाहिँ पलायन हुने र लाखौँको रोजगार चाहिँ यो यस्तो कहिले बिक्री नहुने अवस्था, कहिले अभावको अवस्था, कहिले न्यून मूल्य, यस्ता समस्याहरूलाई चाहिँ हामीले समाधान गर्ने कसरी त भन्दाखेरि एउटा त्यही मिट प्रिजर्भेसन गर्न सकिने छैन त, सकिँदैन त। हामीले मिट प्रिजर्भेसन गरेर कुन पर्सपेक्टिभबाट भने एउटा पोल्ट्रीको इन्डस्ट्रीलाई प्रोटेक्सन गर्ने पर्सपेक्टिभबाट मिट प्रिजर्भेसन फर द सेक अफ पोल्ट्री इन्डस्ट्रीको प्रोटेक्सन, अर्को किसानहरूको प्रोटेक्सनको निमित्त, यो हिसाबबाट एउटा बल्कमा सोच्दाखेरि एउटा पोलिसीगत यो विषयलाई चाहिँ अब म अलिकति फोकस गर्न चाहे। अब हामीले कोही व्यवसाय साथीहरू यही व्यवसाय भन्दा बाहिर भएका व्यवसाय साथीहरूले के भन्नुहुन्छ भने मिटका चाहिँ अरू प्रोडक्ट डाइभर्सिफिकेसनहरू जस्तै यही क्यानिङ गर्न सकिँदैन, मासुलाई क्यानिङ गरेर प्रिजर्भेसन लामो समयसम्म गर्न सकिँदैन, अथवा क्युरिङहरू गर्ने जस्तै ड्राइङ गर्ने, सुकुटी बनाउने, सुकुटी बनाएर चाहिँ गर्न सकिन्न, के अचार बनाएर गर्न सकिन्न, बजारमा बाटामा रास्तामा फाल्नै पर्छ, गाड्नै पर्छ, यस्ता विकल्पहरूमा जान सकिँदैन भन्ने कुराहरू प्रश्नहरू पनि आउँछ। मैले अहिले सुरुमा एउटा तथ्याङ्क बताउँदाखेरि भनेको थिएँ यसमा बल्कमा उत्पादन 9.5 लाख केजी कुखुरा जन्य पदार्थहरू एक दिनमा उत्पादन हुन्छ। अब यत्रो उत्पादन बल्कमा उत्पादन हुने कुरालाई कति केजीलाई क्यानिङ गर्नु, कति केजीको सुकुटी बनाउनु, कति कुखुरालाई चाहिँ सुकुटी बनाउने, कतिलाई अचार बनाउने र साथसाथै यसमा
अब यी प्रिजर्भेसन टेक्निकहरू यस्ता यस्ता चाहिँ सुकुटी बनाउने, अचार बनाउने, क्यानिङ गर्नेहरूले के अघि मैले भने यस्ता व्यवसाय नै पलायन हुने अवस्थाहरूलाई चाहिँ बचाउन सक्छ, उद्योग धराशय हुनबाट जोगाउन सक्छ त? किसानहरू पलायन हुने अवस्थाहरूबाट के यो यस्ता प्रविधिले बचाउन सक्छ त? त्यस्तै हामी आफै पनि कुरा गर्ने हो भने हामी कतिजना चाहिँ क्यान चिकन मिट पाइन्छ भनेर हामी खोज्न जान्छौँ बजारमा। त्यस्तै हामी सुकुटी कुखुरा मासु कति खोज्छौँ? यो हाम्रो कन्ज्युमर प्रिफरेन्स अथवा नेपालीहरूको चाहिँ फुडिङ ह्याबिट भनौँ, एउटा होल मिटै खाने, सकेसम्म आफ्नै आँखा अगाडि स्लटर गरेको कुखुरा खानुपर्ने हाम्रै यी वातावरणहरू भएकोले अब विकल्प के छ, के गर्न सकिन्छ त्यहाँ मात्रै कुरा गर। त्यो उद्देश्यले यसरी यी विकल्पको रूपमा एउटा नेपाली कन्जम्सन ह्याबिटको हिसाबले र एउटा व्यवसायलाई बचाउने हिसाबले कुरा गर्ने हो भने र तत्कालका समस्याहरू अहिले लकडाउनको समस्याहरू जस्तै यस्ता प्रतिकूल अवस्थाहरूको समस्याको समाधान गर्ने हिसाबले हेर्ने हो भने अहिले मैले लङ टर्म प्रिजर्भेसनमा देखेको र म एउटा संस्थामा ह्याचरी संस्थामा आबद्ध पनि भएकोले हामीले संस्थागत रूपमा सोचेको पनि एउटा विकल्प के छ भने कोल्ड स्टोरेज गर्ने। कोल्ड स्टोरेज गर्दाखेरि बल्क क्वान्टिटीमा कोल्ड स्टोर गर्न सकिन्छ र फ्रोजन मिटको कन्सेप्टमा जाने भनेर यो विषय अहिले चाहिँ हामीले गर्न लागेका छौँ र एउटा विकल्प पनि यही हुन सक्छ। जुन अघि मैले बताएँ केही चाहिँ टेक्निकहरू कसरी प्रिजर्भेसन गर्न सकिन्छ ती भन्दा व्यवसाय जोगाउने हिसाबले के गर्न सकिन्छ भन्दा कोल्ड स्टोर गर्ने, बल्क क्वान्टिटीमा गर्ने ती उपायहरू गर्न सकिन्छ। अब म अगाडि बढ्दै जाँदा मैले के भन्छु भने अब जस्तो कहिले बिक्री भएन र एकदम धेरै उत्पादन भयो, मार्केटमा फ्लड भयो, जस्तो आजकै दिनमा आज लकडाउनको हिसाब कुरा गर्ने हो भने अहिले किसानका सबै कुखुराहरू 40 दिनभन्दा बढीका कुखुराहरू तयार भएर बसेका छन्। जो 40-42 दिन बेच्नुपर्ने कुखुराहरू या 50-60 दिनसम्मका कुखुराहरू चाहिँ बिक्री नभएर किसानका खोरमा छन्। अनि अब कहिलेकाहीँ यो अहिलेको जस्तो अहिले मैले बताए जस्तो चाहिँ माउ कुखुराहरू कहिले अभाव हुने, कहिले धेरै आउने, कहिले इन्डियाबाट कुखुरा आउने, यस्ता कुराले के हुन्छ भने एउटा ओभर प्रोडक्सन जस्तो देखिन्छ मार्केटमा। अनि कहिले मूल्य कम भएको अवस्था देखिन्छ। यी अवस्थाहरू चाहिँ हामीलाई यदि फ्रोजन मिटको कन्सेप्ट अनि स्टोरेज, कोल्ड स्टोरेज, बल्कमा स्टोरेज गर्ने अवस्थाहरू आउँछ भने ती अवस्थामा ती फ्रोजन कम्पनीहरूले, ती स्लाउटरिङ कम्पनीहरूले ती अहिलेका मासुलाई किनेर यो बेलामा स्टक गर्ने, कुखुरा चाहिँ पाल्नु त आवश्यक पर्दैन नि। त्यति भएपछि तिनीहरूले चाहिँ हार्भेस्टिङ गरेर स्लाउटर गर्ने ठाउँमा चाहिँ स्लाउटर गर्ने कम्पनीहरूले खरिद गरेर राख्यो भने यो अवस्थामा हामीले चाहिँ किसानहरूले घाटा सहेर कुखुरा पालेर बस्नुपर्ने अवस्था त आउँदैन। अनि दैनिक दाना खुवाएर बस्नु पनि पर्दैन, हार्भेस्टिङ गर्ने योजना हार्भेस्टिङ गर्न पाइयो। अनि त्यसको सँगसँगै अब यो कन्सेप्ट कसरी काम पनि उपलब्धिपूर्ण छ भने हाइजिनका कुराहरू अहिले हाम्रो नेपालमा हेर्ने हो भने हरेक आधा किलोमिटरमा कुखुरा काट्ने स्लाउटरिङहरू पोइन्टहरू छन्, आउटलेटहरू छन्। तिनीहरू कति व्यवस्थित छन्, हाइजिनमा कति ध्यान दिएका छन्, कति हाइजेनिक देखिन्छ हामीले ती स्लाउटरिङहरू हेर्दाखेरि। तिनीहरूले प्रयोग गर्ने पानीका कुराहरू गरौँ, खुकुरी हतियारहरू अरू अन्य कुराहरू हेरौँ, तिनीहरू पनि हाइजेनिक देखिँदैन। ती हाइजेनिक पनि यो फ्रोजन मिटको कन्सेप्टबाट र कोल्ड स्टोरेजको चाहिँ एउटा स्लाउटरिङ मेथडहरूबाट हाइजिन मेन्टेन गर्ने अवस्थाहरू पनि देखिन्छ। अब त्यस्तै गरी अब संसारमा ट्रेन्ड हेर्ने हो भने सबै फ्रोजन मिटको कन्सेप्टमा गइसके। फ्रोजन मिटले एउटा हाइजिनको कुराहरू सँगसँगै ल्याएको छ भने अरू कुराहरू मार्केटमा प्राइस स्टेबिलिटी गर्ने, अघि भने जस्तै चाहिँ प्रोडक्टहरूलाई चाहिँ बिक्री नभइकन राख्नु पनि परेन, अभावको बेलामा पाउँदै नपाउने अनि बढी भएको बेला गाड्नुपर्ने स्थिति पनि आउँदैन। त्यसले गर्दाखेरि प्राइस स्टेबल पनि बनाउँछ र व्यवसायलाई जोगाइरहनु पनि सकिन्छ। हो त्यो हिसाबले पनि संसारमा फ्रोजन मिटको कन्सेप्ट छ। अब लाइभ बर्डहरू बोकेर गाडीमा ओसार पसार गर्ने अनि त्यसपछि साना चोकमा जहाँसुकै कटिङ गर्ने त यो एसियामा हेर्दाखेरि जम्मा 5वटा देशमा मात्रै रहेछ। यो 5वटा देशमा जस्तै बङ्गलादेश, इन्डिया, पाकिस्तान, नेपाल लगायतका 5वटा देशहरूमा यो अवस्था रहेछ लाइभ बर्डहरू गर्ने। अब यी जुन देशमा यस्तो अवस्थाहरू यो पुरानै तरिकाले गरिएको छ, यिनै देशमा चाहिँ बढी मार्केटमा उथलपुथल छ, पोल्ट्री व्यवसाय उथलपुथल छ, धराशायी भएको छ। यी कुराहरू छन्। अब फ्रोजन मिट कसरी गर्ने त? फ्रोजन मिट कसरी बनाउने? अब यसमा मैले भन्नुपर्दा स्लाउटरिङ प्लान्ट ल्याउने, स्थापना गर्ने, स्लाउटर गर्ने कुखुरालाई यो एउटा इक्विपमेन्ट हुन्छ। एउटा इक्विपमेन्ट खरिद गर्ने, स्थापना गर्ने,
कोल्ड स्टोरको स्थापना गर्ने, कोल्ड स्टोरेज गर्ने। अब यो स्लाउटरिङ मेसिनहरू भइसकेपछि एउटा यहाँनिर चाहिँ अप्सन एउटा विकल्प के पनि आउँछ भने यो बेलामा चाहिँ प्रोडक्ट डाइभर्सिफिकेसन गर्ने अवस्थाहरू पनि आउँछ। यस्तो बेलामा लेग पिस, विङ्स, अब अर्को बोनलेस ससेसहरू, किमाहरू, होल चिकन, यिनीहरूको चाहिँ एउटा अप्सन पनि आउँछ। यो बेलामा चाहिँ एउटा भ्यालु एड गर्ने अवस्थाहरू पनि आउँछ जब हामी यो कन्सेप्टमा जान्छौँ। अनि त्यसपछि फ्रिजिङ गर्ने जस्तो फ्रिजिङ गर्दाखेरि अब मासुलाई चाहिँ ब्लास्ट गर्ने प्रक्रिया हुन्छ, -40 डिग्रीमा ब्लास्ट गर्ने। त्यसपछि यो ब्लास्ट गरिसकेपछि 20 डिग्रीमा चाहिँ -20 डिग्रीमा स्टोरेज गर्ने। यति गरिसकेपछि यो 6 महिना, न्यूनतम पनि 6 महिनासम्म मार्केटमा यो स्टोरेज गरेर त्यसपछि मार्केटमा निकाल्न सकिन्छ भने यो त एउटा यति लामो समयसम्म हामीले स्टोरेज गर्न सक्छौँ र मार्केटमा निकाल्न सक्छौँ भने यो किन नगर्ने? त्यसले अभावको बेलामा हामीले निकाल्न सक्छौँ। फेरि यो नेपालमा चाहिँ एउटा यो भिसियस सर्कल हेर्ने हो भने, यो प्रोडक्सनको चाहिँ भिसियस सर्कल हेर्ने हो भने, उथल पुथल अप डाउनलाई हेर्ने हो भने यो चाहिँ 2-3 महिना मात्रै स्टोर गर्दा पनि यो कोल्ड स्टोरेजले त्यो यो अहिलेको समस्या समाधान गर्न सक्छ। यो 6-6 महिना 1-1 वर्ष सकिन्छ भन्दैमा त्यो गर्नु आवश्यक पनि छैन। 1-2 महिना 3 महिना यस्तोमा चाहिँ मार्केटमा चाहिँ जुन आवश्यकता देखिन्छ त्यो बेला हामीले कोल्ड स्टोरबाट फेरि निकाल्न पनि सक्छौँ। अब गर्नलाई यी जस्तो कोल्ड गर्नलाई अब सबै किसानहरूले आफै गर्न त सक्नुहुन्न। नेपालमा किसानको वर्गीकरण गर्ने हो भने 100 वटा कुखुरा पाल्नेदेखि 50,000 कुखुरा पाल्नेसम्म हुनुहुन्छ। अब यस्ता असर त सबैलाई उत्तिकै परेको छ। बजारको असर, यो मूल्यको असर त सबैलाई उत्तिकै परेको छ। अनि सानो किसानहरूबाट चाहिँ यो स्थापना गर्न अलिकति गाह्रो। कृषक समूह बनाउने, कृषक समूह मार्फत पनि यो स्लाउटरको व्यवस्थाहरू गर्न सक्नुहुन्छ। साना किसान मार्फत पनि गर्न सकिन्छ, सहकारीहरू मार्फत गर्न सकिन्छ, नयाँ सहकारी बनाएर गर्न सकिन्छ। अब ह्याचरी दाना उद्योगहरू आफै एक्टिभ भएर पनि गर्नुपर्ने अवस्था आउन सक्छ। ह्याचरी र दाना उद्योगहरू पनि रहने, बजारमा रहने भनेको यो चाहिँ किसानहरू रहेमा मात्रै उहाँहरू रहन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो सोचमा ह्याचरी र दाना उद्योग पनि जान सक्छ। त्यस्तै कुखुरा दाना सप्लायर गर्ने सप्लायर कम्पनीहरू जान सक्नुहुन्छ। सरकारी स्वामित्वमै पनि गर्न सक्छ। यी सबै गरियो भने एउटा व्यवसायलाई धान्ने हो भने, व्यवसायलाई चाहिँ निरन्तरता दिने हो भने यी सबैजना सबै स्टेक होल्डरहरूले एउटा कोल्ड स्टोरको यो लङ टर्म प्रिजर्भेसनमा जान जरुरी छ। हजुर हस्, हामी फेरि आउँछौँ हजुर। यसपछि यही विषयमा शैलेशजी सुन्दै हुनुहुन्छ? हजुर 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 गोविन्दजी, यही विषयमा, यही पृष्ठभूमिमा रहेर माछालाई कसरी संरक्षण, त्यो लामो समयसम्म राख्न सकिन्छ अर्थात् सदुपयोग गर्न सकिन्छ भनेर, जस्तै कुखुराको भन्दा केही फरक छ कि त्यस्तै के छ? हजुर हजुर पहिला अलिकति छोटो पृष्ठभूमि दिएर भनिदिनुहोस् न। हस् हस् हस्, नेपालको धन्यवाद वर्तमान गोविन्दजी। स्थितिदेखि अनि त्यहाँदेखि कसरी? हजुर हस् सरी सर। हस् अनि रामकुमार सर, हामी एकछिनमा आउँछौँ फेरि प्रश्न उत्तर लिएर। हजुर गोविन्दजी धन्यवाद। लगायत रामकुमारजी भयो हाम्रो श्रोता वृन्दमा मेरो चाहिँ अभिवादन छ सर्वप्रथम। खास गरी चाहिँ अब कृषिका कुनै पनि सूचकहरू, कमोडिटी बेस सूचकहरू होइन, अहिलेको अब कोभिड-19बाट अछुतो छैन है, यो हामी सबैलाई चाहिँ जगजाहेरै छौँ होइन। अब रामकुमारजीले भनिसक्नुभयो कुखुराको चाहिँ होइन, यसको चाहिँ लङ टर्म प्रिजर्भेसन गर्ने कुरादेखि लिएर अनेक यसलाई परेका मारहरू होइन, कसरी सस्टेन गर्ने कुराहरू छ होइन। अब यो माछा पनि त्यसभन्दा अछुतो छैन, तर के छ भन्दाखेरि चाहिँ प्रत्यक्ष रूपले असर परे पनि यसका चाहिँ केही चाहिँ तपाईँका यसका चाहिँ फिडिङ सिस्टमहरू चाहिँ होइन कुखुराभन्दा अलिक फरक भएको कारणले चाहिँ यसको रियरिङमा कुखुरा जत्तिकै त नभनौँ, तर यसको चाहिँ रियरिङमा चाहिँ हामीले चाहिँ थोरै भए पनि हामीले चाहिँ यसमा चाहिँ सास पिने बाटो छ होइन। तर अब यसरी भन्दा भन्दै यसको रियरिङ पार्टो अथवा प्रोडक्टिभ पार्टलाई छोडेर हामीले के बुझ्न सकिन्छ भन्दाखेरि हाम्रो जुन एक्टर्स छ नि, यसो सप्लाई चेनका एक्टर्सहरू होइन, त्यसलाई चाहिँ हामीले एउटा निर्दिष्ट मापदण्डमा लिएर उनीहरूको चाहिँ जुन चाहिँ
भूमिका छ त्यसलाई चाहिँ हामीले पहिचान गर्न सकेनौँ। यो किन पनि गर्न सकेनौँ भन्दा यो कुराहरूमा पहिलादेखि नै विभिन्न फोरमहरूमा हामीले राख्ने गरे हो हैन। यसका जुन चाहिँ तल्लो स्तरका एक्टर्सहरू छ त्यो एक्टर्सहरू जति कुखुरामा चलायमान छ अथवा अन्य केही सेक्टरहरूमा कृषिका सेक्टरमा जुन चलायमान छ त्यो चाहिँ यहाँ देखिएको छैन, त्यसलाई पहिचान गर्नु पर्यो हेर्नुहोस् हैन। अर्को कुरा के हो भन्दाखेरि चाहिँ जस्तै हामीले अब के बुझ्नुपर्छ भन्दाखेरि कोभिड-19बाट हैन कसरी सिक्ने हैन चाहिँ खालि त्यसको चाहिँ अब विभिन्न प्याटर्नहरू हेर्दाखेरि जस्तो ताइवानबाट हामीले ताइवानमा पहिला चाहिँ सास आउँदा उनीहरूले कन्ट्रोल गरेको थियो, अहिले आएर ताइवान चाहिँ चाइनाको नजिक भए पनि उसले चाहिँ त्यसलाई रोकथाम गर्न सफल भएको छ। र खालि रोग मात्रै होइन कि उसले चाहिँ कृषिजन्य उत्पादकहरूको र त्यसलाई बजारीकरण गर्ने सभामा पनि उनीहरू अगाडि नै छ भन्ने कुरा बुझ्छु। र तेस्रो चाहिँ खास गरी यसको हामीले यो चाहिँ मत्स्यको सेक्टरको हेर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रा जति पनि तपाईको योजनाहरू छ हैन, ती योजनाहरूमा अब हामीले बेसिकली अब हामी कहाँ ठुल्ठुलो अहिले चाहिँ नेपाल सरकारको प्रोजेक्ट पनि छ हैन, अब अन्य प्रोजेक्ट पनि आइरहेछ। मत्स्य क्षेत्रमा अरू प्रोजेक्ट आएको छ नेपाल सरकारको जस्तै प्रोजेक्टहरू आएको छ हैन। हामीले अब हाम्रो पहिलो चाहिँ हाम्रो चाहिँ ध्यान नै खास गरी उत्पादकता कसरी बढाउने भन्ने कुरा छ। त्यसको लागि चाहिँ हामीले चाहिँ आवश्यक फिजिकल स्ट्रक्चर बनाउनु पर्छ भन्ने कुरामा दुई मत रहेन हैन। तर चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हैन त्यसको भ्यालु एडिसन गर्ने कुराहरूमा भयो हैन, त्यति धेरै काम चाहिँ समयमा गर्न नसकेको हो कि भन्ने कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। जस्तै अहिले भर्खरै के गर्यो भन्दाखेरि युरोपियन युनियनले हैन यसलाई रेगुलेसन तयार गरेको छ, इएमएफ भन्ने हैन, युरोपियन मेरिटाइम एन्ड फिसरिज फन्ड भन्ने एउटा चाहिँ। यसले के छ भन्दाखेरि तपाईलाई यसले चाहिँ यो चाहिँ र्यापिड एक्सन प्लान हो हैन। यसले चाहिँ के छ भन्दाखेरि तपाईको मैले अघि नै भने नि त्यो सप्लाई चेनको जुन सानो एक्टर्सहरू छ नि त्यो तिनीहरू जस्तै फिसरम्यान भयो, एक्वा फार्मर्स भयो, त्यो लगायत चाहिँ तपाईको भ्यालु स्टोरेज भयो हैन, मार्केटिङ अर्गनाइजेसनलाई लिएर पनि उनीहरूले चाहिँ एउटा चाहिँ कसरी यसलाई चाहिँ सस्टेन गराउन सकिन्छ यो अवस्थामा हैन भन्ने कुराहरू आइरहेको छ हैन। अब यो कुराहरू छँदैछ तपाईको हैन। अब यसमा हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा के भन्दा चाहिँ जस्तै अहिले अब हाम्रो चाहिँ जस्तै अब कृषि आधुनिक आयोजना पनि आएको छ नेपालमा, पिएमपी भन्ने हैन। जस्तै अब उनीहरूले पनि जस्तै अब केही ठाउँमा चाहिँ चिलिङ भ्यानहरू चाहिँ प्रयोग गरेका छ हैन। अब जस्तै अब चाहिँ आउटलेटहरू लाइभ फिस आउटलेटहरू गरेका छ, त्यसपछि लाइभ फिसको ट्रान्सपोर्टेसन गरेका छ हैन। तर जति पर्याप्त मात्रामा इन्सुलेटेड भ्यानहरू हैन लङ टर्मलाई गर्नुपर्ने हो। अनि भ्याक्युम पेकिङहरू हैन एक दुई ठाउँमा त मैले देखेको छु, म घुमेको छु यताउता हैन। जति त्यो चाहिँ हुनुपर्ने त्यति भइरहेको छैन, जसले गर्दा चाहिँ अहिले त्यसले ह्याम्पर पाइरहेको छ। अनि हाम्रो के छ भन्दाखेरि फिसमा चाहिँ जस्तै क्रपिङ चाहिँ क्रपिङ साइकल चाहिँ थोरै ख्याल गर्नुपर्छ किसानहरूले जस्तो लाग्छ मलाई चाहिँ हैन। क्रपिङ साइकल भयो किनभने हाम्रो चाहिँ के छ भन्दाखेरि फिडिङको मैले अघि नै भने नि कुखुरा भन्दा हाम्रो फिडिङको चाहिँ प्याटर्न थोरै फरक छ हैन। जसले गर्दा त्यति धेरै चाहिँ हाम्रो जस्तो चाहिँ असर त पर्दैन। तर आखिरी यसको चाहिँ बजारीकरण कुराहरू भयो, यसको फाइदा कमाउने कुराहरू त्यससँग सँगसँगै जोडिएको छ हैन। र माछामा चाहिँ समग्रमा भन्नुपर्दा हामीले पोस्ट हार्भेस्ट टेक्नोलोजीतिर चाहिँ हामीले खासै ध्यान दिएको मैले देख्दिनँ है अहिलेसम्मको। किनभने यसतर्फ चाहिँ खासै हाम्रो करिकुलमहरू पनि त्यति तयार भएको छैन। जस्तै अन्यमा करिकुलम छ र चाहिँ नेपाल सरकारबाट जुन चाहिँ यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने कुराहरू हो। अब लेखिएको छ, केही कामहरूको सुरुवात भएको छ, भए छैन भन्ने होइन हैन। तर जति चाहिँ एउटा चाहिँ स्पिड अप दिने पनि त्यो चाहिँ भएको छैन जस्तो लाग्छ है मलाई चाहिँ। अब मैले चाहिँ खास गरी के भन्छु, अब रामकुमारजीले सबै चाहिँ अब कुखुराको उहरू प्रिजर्भेसन टेक्निकहरू सबै उहाँले चाहिँ लगभग भनि नै सक्नु भएको छ हैन। अब हामीले चाहिँ ख्याल माछामा के छ भन्दाखेरि अब यहाँलाई पनि जानकारी छ हैन। जस्तै अब चाहिँ ओपन एयर ड्राइङ भन्छौँ हैन, स्मोकिङ भयो, क्यानिङ भयो हैन। त्यसै गरी अब तपाईको ब्रान्ड साल्टिङ भयो हैन, केही यो चाहिँ कुराहरू छन् हैन। अब यी कुराहरू कम खर्चिलो हैन, इकोनोमिकल्ली पनि हैन एउटा चाहिँ लो कस्ट टेक्नोलोजीहरूलाई कसरी प्रमोट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने देखिन्छ हैन। यो सिकाइ चाहिँ खास गरी हामीले के भन्दाखेरि बङ्गलादेशमा चाहिँ यो धेरै पहिला भइसकेको लो कस्ट ऊ चाहिँ हैन। अब हाम्रो ठुल्ठुलो चाहिँ हामीले चाहिँ प्लान्टहरू राखेर हैन त्यो गर्न खर्चिलो हुन्छ भने हैन
यो कम खर्चमा पनि हामीले चाहिँ यसलाई गर्न सकिन्छ। जस्तै क्यानिङमा के गर्न सकिन्छ भन्दाखेरि हामीले क्यानिङको प्लान्टहरू अब ठुल्ठुलो प्लान्टहरू मैले चाहिँ देख्ने मौका पाएको छु। जस्तै जर्मनी भयो है, तपाईँको यो नेदरल्यान्ड्सतिर भयो, ताइवानतिर। तर हामीले त्यसको विकल्पमा के गर्न सकिन्छ, हाम्रो चाहिँ रिसोर्सेसलाई कसरी चाहिँ त्यो हामीले चाहिँ कम खर्चमा चाहिँ हामीले त्यसलाई परिपूर्ति गर्न सकिन्छ भन्ने कुरामा ख्याल। जस्तै क्यानिङमा तपाईँले के लिने भन्दाखेरि तपाईँको एकदम सिम्पली हामीले लिन्छ। जस्तै स्टेरिलाइज गर्ने कुनै क्यान अथवा जारहरू होइन, हामीले यहाँ चाहिँ होइन कुनै सिसा जन्ने ग्लासको होइन हाने पाइन्छ होइन, लगभग चाहिँ 100 देखि चाहिँ 200 ml होइन चाहिँ वाटर अथवा चाहिँ ऊ चाहिँ अकुपाई हुने खालको हामी लिने। त्यसलाई चाहिँ हामीले जस्तै फिसलाई फिलेटिङ गर्ने होइन, एकदम प्रोपरली फिलेटिङ गर्ने होइन। त्यसपछि त्यो चाहिँ क्यानमा राख्ने, त्यसपछि 1 इन्च जति माथि छोड्ने, जहाँ लिड हुन्छ हाम्रो ढक्कन हुन्छ त्योभन्दा माथि त्यसको बिचमा चाहिँ त्यो र जुन चाहिँ फिसको फिलेट हो बिचमा 1 इन्च जति छोड्ने होइन। र त्यहाँ चाहिँ त्यसपछि हामीले 1 टीस्पुन चाहिँ हामीले सल्ट राख्ने है, सल्ट राख्ने। त्यसपछि हामीले त्यसलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ प्रेसर कुकरमा, जो नर्मल प्रेसर कुकर हुन्छ होइन, एकदम लो कस्ट होइन, घरायसी रूपमा चाहिँ गर्न सक्ने अथवा सानो चाहिँ किसानले यसलाई चाहिँ प्रिजर्भेसन गर्नको निम्ति होइन प्रेसर कुकरमा राख्ने। र त्यहाँ चाहिँ पर्याप्त पानीको मात्राहरू लगभग चाहिँ 2/3 चाहिँ क्यानमा पानीको मात्रा होस् भन्ने कुराहरू हामी चाहिँ बिर्सनु हुँदैन। त्यसका धेरै असरहरू छन् होइन। र त्यसलाई कुक गर्ने कति समयसम्म कुक गर्ने भन्दाखेरि लगभग पौने 2 घण्टासम्म कुक गर्ने, यो प्रोटोकल हो होइन गर्ने। र यसरी चाहिँ के छ भन्दाखेरि र यसरी चाहिँ लगभग पौने 2 घण्टा चाहिँ हामीले चाहिँ त्यो प्रेसर कुकरमा राखेर त्यसलाई त्यो क्यानलाई होइन फिस राखिएको क्यानले हामीले चाहिँ कुक गरिन्छ भने त्यसमा चाहिँ लगभग चाहिँ 10 देखि 15 पाउन्ड्सको चाहिँ प्रेसर जुन चाहिँ हाम्रो नर्मल चाहिँ हाम्रो प्रेसर कुकरमा हुन सक्छ, प्रेसर कुकरमा रहेको हुन्छ। यसरी पनि हामीले त्यसलाई चाहिँ केही समयको लागि चाहिँ हामीले होइन त्यसलाई चाहिँ हामीले प्रिजर्भ गर्न सकियो होइन। त्यसपछि अब एयर ड्राइङ होइन, जस्तै अहिलेको अवस्थामा किसानहरू फोन आउँछ हाम्रो होइन, एकाडेमिक लाइनमा भए पनि तर किसानहरू चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ कनेक्टेड भइरहेका हुन्छन् होइन। अब उनीहरूले चाहिँ जस्तै यो कसरी प्रिजर्भ गर्ने भन्ने कुराहरू छ। अब जस्तै हाम्रो सजिलो र एकदम लोकप्रिय चाहिँ हाम्रो चाहिँ यो ड्राइङ नै हो, एयर खुला आकाशमा होइन। यसले गर्दा चाहिँ हामीले 2 देखि 3 महिनासम्म कम्तीमा चाहिँ हामीले यसलाई चाहिँ प्रिजर्भ गर्न सकिन्छ भन्ने कुराहरू विभिन्न लिटरेचरले पनि त्यसलाई देखाइरहेको छ होइन। अब यसमा पनि त्यही हो होइन, कुनै फिस दिने होइन, अनि चाहिँ टेबल फिस लिनु पर्यो हामीले होइन, जसलाई क्लिनिङ गर्ने होइन, अनि फिलेट आउट गर्ने होइन, 2 पिस अफ फिलेट होइन। अब हाम्रो यहाँ नेपालमा प्रचलित भएका जुन कार्प जातिका फिसहरूको फिलेटिङ गर्दा अलिक थोरै गाह्रो छ हेर्नुहोस् होइन, किनभने त्यस्ता धेरै जातहरू छ जुन फिलेटको लागि उपयुक्त हुन्छ, खान सजिलो हुन्छ। त्यो दृष्टिकोणले अझै पनि हामीले त्यसमा चाहिँ ध्यान दिएको पाइरहेको छैन, हाम्रो नीतिहरू त्यति साह्रो सबल भइरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तथापि होइन अब यसलाई फिलेटिङ गरेपछि चाहिँ हामीले के गर्नु सक्छ, त्यसलाई स्लाइसिङ गर्ने, स्लाइस गर्ने होइन। स्लाइसिङ कसरी गर्नु भन्दाखेरि लगभग 1/4 इन्च स्ट्रिप बनाउने, त्यसलाई हामीले 1/4 इन्च त्यसलाई चाहिँ हामीले स्ट्रिपिङ बनाउने होइन। र चाहिँ यसलाई चाहिँ हामीले ओपन चाहिँ सन ड्राइङमा कुनै चाहिँ कपडा सुकाए जस्तै गरी होइन, कुनै अब चाहिँ धागो अथवा चाहिँ पोलिथिन चाहिँ होइन चाहिँ वायर भयो होइन, यिनीहरू अथवा चाहिँ कुनै तिनीहरूमा चाहिँ हामीले झुन्डाएर ह्याङ्गिङ गर्न सकिन्छ होइन। र यसरी चाहिँ लगभग टेन्टेटिभ 12 घण्टापछि होइन त्यसमा चाहिँ एउटा चाहिँ प्रोटेक्टिभ कोटिङ आउँछ। हामीले चाहिँ नङले दबाउँदाखेरि होइन यस्तो अवस्था आउँछ जहाँ चाहिँ के छ भन्दाखेरि त्यो पुरै नदबियोस् होइन। ल सेमी खालको होइन, एउटा लेजियन होइन चाहिँ एउटा मासुको पत्र देखिन्छ, त्यो भयो भने चाहिँ हामीले के छ भने यो चाहिँ ठिक छ भन्ने कुरा बुझिन्छ। अब यसका विभिन्न प्रोटोकल अनुसार चाहिँ अफ्रिकी मुलुकहरूले आफ्नै प्रोटोकल चाहिँ अलिक बढी पनि सिकाउने पनि प्रचलन छ होइन, यसमा तपाईँले हेर्न सक्नुहुन्छ। तर विशेषतः यो चाहिँ प्रारम्भिक चरणमा चाहिँ हामीले यसरी चाहिँ हामीले यसलाई चाहिँ गर्न सकिने भयो, यो सजिलो मेथड भइहाल्यो होइन। जस्तै अर्को स्मोकिङ किन गरियो होइन, एयर ड्राइङ गरे पनि त भयो, आखिर स्मोकिङमा त दाउरा खर्च हुन्छ, अन्य कोइला खर्च भन्ने कुराहरू छ। यो खास गरी स्मोकिङको अवधारणा कहाँबाट आयो अथवा माछा जन्ने चाहिँ अन्य चाहिँ कमोडिटिजहरूलाई किन धुवाउने प्रविधिलाई चाहिँ प्रिजर्भेसन गरिन्छ भन्ने कुरामा चाहिँ खास गरी कोल्ड र ह्युमिड क्लाइमेटिक अवस्था भएको देशहरू छन् जुन त्यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ सनको रेडिएसन, सूर्यको चाहिँ रेडिएसन त्यति चाहिँ चर्को हुँदैन, जसले गर्दा यतातिर जानुपर्ने अवस्थाहरूको चाहिँ विकास भएको खास गरी होइन। यसमा पनि खास फिलेटिङ बनाउने हाम्रो फिसको होइन, अनि त्यसलाई चाहिँ ब्राइनमा सोक गर्ने होइन, लगभग 3 देखि 10 घण्टासम्म
हैन। र यो चाहिँ यसरी चाहिँ हामीले ब्राइनमा 3 देखि 10 घण्टासम्म जुन हामीले भिजाउने चाहिँ एउटा पद्धति छ, त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि त्यसलाई केमा निर्भर पर्छ भन्दाखेरि फिसको साइज अनुसार, किनभने फिसको हामीले विभिन्न साइज अनुसार त्यसको चाहिँ टाइम पिरियडहरू फरक फरक हुन सक्छ है। र यो चाहिँ खास गरी टेबल फिसको कन्टेक्स्टमा मैले भनिरहेको छु हैन। र यसरी गरिसकेपछि हामीले चाहिँ 3 10 घण्टा हामीले चाहिँ टेबल फिस कन्टेस्टमा अथवा ग्रो आउट फिस कन्टेस्टमा हामीले यसलाई चाहिँ फिड गरेर हामीले यसलाई चाहिँ सोक गरिसकेपछि हैन, हाम्रो स्मोक च्याम्बर हुन्छ हैन। यसलाई चाहिँ सामान्य स्मोक च्याम्बर पनि युज गर्न सकिन्छ गाउँघरमा अहिले जस्तै हाम्रो चाहिँ प्रचलनमा आइरहेको छ, तर त्यसलाई चाहिँ विकास त्यति अगाडि बढाउन सकिएको छैन हैन, स्मोक गराउने हैन। र चाहिँ यसरी चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यसरी स्मोक गर्दा कम्तीमा चाहिँ 1 दिन भएर हैन, 1 दिनसम्म चाहिँ हामी स्मोकिङ गरेर यसलाई चाहिँ के छ भन्दाखेरि प्रिजर्भेसन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ विभिन्न चाहिँ प्रोटोकलले यसलाई चाहिँ दर्शाएको छ हैन। अब यसमा चाहिँ खास गरी के छ भन्दाखेरि अब प्रिजर्भेसनको स्मोकिङको पनि आफ्नो आफ्नो चाहिँ अब यसको चाहिँ प्रोटोकलहरू छ हेर्नुहोस् हैन। तर सामान्य लो कस्टमा मैले भने लो कस्टमा अहिलेको विषम परिस्थितिलाई हामीले ख्याल गरेर मध्यम स्तरीय किसानले हैन कसरी यसलाई चाहिँ प्रचलनमा ल्याउने, कसरी चाहिँ यसलाई चाहिँ प्रिजर्भ गर्ने भन्ने कुरा मैले जोड दिँदैछु हैन। अर्को चाहिँ तपाईको अब हामीले बुझिरहेको छौँ हैन, जस्तै अब ब्रान्ड साल्टिङ भन्छौँ, साल्टिङ भयो हैन। अब ब्रान्ड साल्टिङ खास गरी के छ भन्दाखेरि अलि फ्याटी फिसहरू हैन, जस्तै स्क्यान्डिनेभियन साल्टेड हेरिङहरू भयो, हेरिङ फिसहरू भयो, अथवा चाहिँ बेसिकली त्यस फिसमा चाहिँ विश्वमा बढी प्रचलनमा आएको देखिन्छ हेर्नुहोस् हैन। अन्यमा हुनु हुँदैन भन्ने कुरा चाहिँ होइन। अब यसमा चाहिँ खास गरी के छ भन्दाखेरि यसरी गर्दाखेरि ब्रान्ड साल्टिङ गर्दाखेरि चाहिँ 9 महिनासम्म कम्तीमा चाहिँ हामीले सजिलै चाहिँ हामीले प्रिजर्भ गर्न सकिँदो रहेछ। यसमा चाहिँ के गर्छ हामीले फिसलाई चाहिँ प्रोपर क्लिनिङ गर्ने, सफा भएर मात्रै हुँदैन हैन। त्यसपछि चाहिँ अब कुनै पनि चाहिँ अन्य चाहिँ इनर्ट जुन प्याथोजनको चाहिँ जुन चाहिँ उनीहरूको इन्ट्री हुन्छ है, त्यसलाई चाहिँ हामीले खास गरी चाहिँ राम्ररी ख्याल गर्नुपर्ने हुन्छ हैन। यसरी गरिसकेपछि हामीलाई चाहिँ के छ भन्दाखेरि कुनै सल्टमा रोलिङ गर्ने फिसलाई हैन, फिसलाई आफ्टर द क्लिनिङ गरिसकेपछि उसको बसमा भएको चाहिँ अन्य चाहिँ भित्री चाहिँ अङ्गहरू निकालेपछि, अनावश्यक अङ्ग निकालेपछि त्यसलाई हामीले रोलिङ गर्नुपर्छ। र यसरी चाहिँ यसपछि के गर्छ भन्दाखेरि अनि त्यसपछि सल्टले चाहिँ हैन पानीलाई ड्र गर्छ हैन। जस्तै चाहिँ के छ भन्दाखेरि जस्तै ब्राइनले चाहिँ माइक्रोअर्गनिजम अथवा चाहिँ इन्जाइमलाई इनहिबिट गर्ने भयो हैन। र यसरी चाहिँ फिसलाई फेरि हामीले के गर्न सकिन्छ भने कुनै ब्राइनमा फेरि सबमर्ज गर्ने हैन, जहिले चाहिँ स्पोइलेज हैन। किन भन्दाखेरि हाम्रो चाहिँ म्युकस फिसको खास गरी म्युकस हैन, म्युकसको चाहिँ थिकनेस अथवा चाहिँ जस्तै थिकनेस हेरेर हामीले के बुझ्न सकिन्छ बजारमा जाँदा पनि हामीले भन्दाखेरि चाहिँ त्यसको चाहिँ थिकनेस हेरेर यो चाहिँ कति लामो समयदेखि चाहिँ यो चाहिँ हार्भेस्ट गरिएको छ, यो यसको फ्रेसको टेन्डेन्सी के हो हैन, यसलाई यो चाहिँ कहिले अन्दाजी कहिले मारेको हुनसक्छ भन्ने कुराहरू हामीले थिकनेसले जुन च्यापचेपे छ नि म्युकसले त्यसले बताउने हो। त्यसै गरी यसलाई चाहिँ त्यसले चाहिँ काट्ने काम गर्छ हैन। र यो यसो कन्टेक्स्टमा खास हामीले बुझ्नुपर्ने के भन्दाखेरि अब ब्रान्ड साल्टिङ गर्दा पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि फिसको क्याटेगोरी हुने भयो त्यहाँ पनि। स्मल फिस हैन लगभग चाहिँ 8 पाउन्ड 8 पाउन्ड जति हैन, 8 पाउन्ड भनेको लगभग 500 ग्राम यस्तै पर्न आउँछ हैन 1 पाउन्डको हैन। साना फिसहरू जुन चाहिँ 8 पाउन्ड भन्दा कमकोलाई चाहिँ हामीले लगभग 2 दिन चाहिँ हामीले क्युरिङ गर्नुपर्ने हुन्छ हैन। त्यस्तै गरी हामीले ठुलो फिसको अवस्थामा जस्तै चाहिँ हामीले 8 पाउन्ड भन्दा बढी फिसहरूमा चाहिँ हामीले 10 दिनसम्म गर्नुपर्ने हुन्छ। यसका विभिन्न कारणहरू छन् हैन। यसरी गर्दा चाहिँ अनि हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसको प्रिजर्भेसन चाहिँ प्रोटोकल पुरा हुने भयो र यसलाई चाहिँ हामीले जुन हामीले भने जस्तो निर्धारित समयसम्म यसलाई चाहिँ हामीले प्रिजर्भ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छ हैन। र यसरी चाहिँ हामीले के छ भन्दाखेरि अब आएर मैले के सुझाव पनि दिन सक्छु भन्दाखेरि हाम्रो साथीहरू नेपाल सरकारका विभिन्न निकायमा छ, राम्रै पोस्टहरू गर्नुभएको छ, मैले सुनेछु, खुसी लागेको छ हैन। यहाँले हैन यो चाहिँ फिसमा हैन अब जस्तै हाम्रो रूपन्देही सुपर जोन हो, धनुषा हो हैन, अनि चाहिँ यो तपाईको बारा हो हैन। यसै गरी यहाँ छन् जस्तै त्यसै ब्लकहरू छ हैन, त्यसरी अब जोनहरू छ हैन। अब यिनीहरूबाट के पोस्ट हार्भेस्टको सेक्टरमा जति हुनुपर्ने हो हैन, अहिले छपियामा पनि अब केही कामहरू जस्तै भ्याक्युम पेकिङ कुराहरू भयो हैन, चिलिङ भेनको अवधारणाहरू हैन सुरु गरिएको छ। त्यो कुराले अलिक प्रभावकारिता र खास गरी यो चाहिँ प्रिजर्भेसनको कुरामा हैन, सोभेनियरको रूपमा पनि
फलाना ठाउँको फिस हो भनेर, जस्तै अग्नि चाहिँ जस्तै अब फिसमा चाहिँ हामीले पिकल बनाउने चलन पनि छ। डिपार्टमेन्ट स्टोरमा देखाउँदा पिकल पनि बनाइरहेको हुन्छ, अचारहरू होइन। त्यता नै हामी जान सक्यो। अब जुन यो कामहरू चाहिँ कम भइरहेको छ। र हाम्रो चाहिँ अहिले चाहिँ फिसको प्रिजर्भेसनमा चाहिँ सर्टेन लोकेसनहरू भयो, जस्तो मलेकु लगायत केही ठाउँहरूमा चाहिँ सर्ट टर्म चाहिँ एउटा चाहिँ एट्र्याक्सनलाई होइन, त्यो ठाउँको एउटा सर्टेन कमोडिटीलाई होइन चिनाउनको निमित्त चाहिँ त्यो मोटिभ्सले गरिएको छ होइन। तर यसलाई चाहिँ के छ भने जति चाहिँ यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउने त्यो चाहिँ हुन सकिरहेको छैन। र समग्रमा मैले हेर्दा चाहिँ के छ भन्दाखेरि चाहिँ यसको एक्टर्सहरू हेर्नुहोस्, फिडिङ सिस्टम होइन, फिडको तपाईँको समग्र चक्रहरू छ नि, जस्तै त्यो कुखुरा भन्दै यसको चाहिँ प्रोटिन कन्टेन्टहरूमा तलमाथि छ होइन। तर चाहिँ फिडिङ चक्रमा चाहिँ के छ भन्दाखेरि त्योभन्दा अछुतो छ। तर यसको मतलब यो होइन कि यो फिडै खुवाउनु पर्दैन भन्ने छ। तर हामी जस्तो देशमा जुन चाहिँ सेमी इन्टेन्सिभ अवस्थामा, जस्तो युरोपियन मुलुक भयो होइन, ताइवानतिर चाहिँ त्यहाँ चाहिँ इन्टेन्सिभ छ होइन, फिडिङ बेस्ड फार्मिङ गरिया चाहिँ त्यहाँ चाहिँ असर पर्ने भयो। तर हामी जस्तो चाहिँ जस्तै अर्देन भयो होइन, अथवा सेमी इन्टेन्सिभ पर्सपेक्टिभमा जुन हाम्रो चाहिँ फिडिङ सिस्टम गरिरहेको छ, त्यसले गर्दा चाहिँ त्यसको प्रोडक्सनमा फरक नपर्ने भयो, त्यो त्यहाँ चाहिँ रहने भए होइन। तर त्यस बाहेकका जस्तै प्रिजर्भेसनका एस्पेक्टहरू भयो होइन, त्यसका एक्टर्सहरूले कसरी चलायमान बनाउने भन्ने कुराहरू चाहिँ आगामी दिनमा यो कोभिड-19 सिद्धिसकेपछि पनि सरकारले त्यसतर्फ चाहिँ नीतिहरू तर्जुमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस् गोविन्दजी, धन्यवाद। हवस्, थ्याङ्क यू शैलेशजी, एकदम डिटेलमा भनिदिनु भयो। रामकुमारजीले लार्ज स्केलको प्रिजर्भेसन कुरा गर्नुभयो भने हजुरले मिडियम र स्मल स्केल लो कस्टको कुरा गर्नुभयो। अब हामी यहाँ सुनिरहनु भएको जो हुनुहुन्छ उहाँलाई फ्लोर ओपन गर्छु। मलाई यसो सिग्नल गर्नु होला केही प्रश्नहरू छन् भने सोधौँ। अनलाइन आउनुहोस्, त्यहाँदेखि मलाई सिग्नल गर्नु होला, म त्यहाँदेखि मौका दिन्छु हजुर। रामकुमारजीलाई अर्थात् शैलेशजीलाई केही सोध्नु छैन। बासुजी के भन्नुहुन्छ होला? कसले भन्नुभयो? कसले सोध्नु लाग्नु भयो? ल हुन्छ हुन्छ, बासु सर भन्नुहोस् त। यहाँ दुईटै साथीहरूलाई रामकुमारजीलाई राम्रो प्रस्तुति दिएको छ। उहाँले आफ्नो जुन एक्सपर्टिज र अनि त्यसपछि एक्सपिरियन्सको आधारमा एकजना त अब व्यवसायमा लागू पर्नु भएको छ रामकुमारजी, त्यसै गरी अब शैलेशजी चाहिँ टिचिङ फिल्डमा हुनुहुन्छ। दुईजनाले आफ्नो एक्सपिरियन्स सँग भएका अनुभवहरू सेयर गर्नुभयो। र मलाई चाहिँ अलिकति यो फिसरीमा बस्दाखेरि, म मन्त्रालयमा बस्दाखेरि एउटा फिसरी डेभलपमेन्ट पोलिसी भनेर हामीले एउटा ड्राफ्ट पनि तयार गरेका थियौँ। त्यसपछि यसमा निकै छलफल पनि भयो होइन। अब यसको ड्राफ्ट त यहाँ मसँग यहाँ सँगै छ र यसको लागि यो प्रोसेस अगाडि बढाउने भन्ने पनि थियो। र पछि अब मैले सहसचिव नाम निकालेपछि मन्त्रालयबाट अन्त सिफ्ट भए सरुवा हो। र अलिकति यसमा कस्तो भने त्यो नीतिको उसमा उद्देश्यहरूमा के थियो भनेदेखि यो जलीय जैविक विविधता अलिकति यो म थोरै यो बायोडाइभर्सिटीतिर गएँ है शैलेशजी। जलीय वातावरण जलचरहरूको संरक्षण, प्रवर्धन एवं दिगो विकास अर्को उद्देश्यमा चाहिँ माछा लगायत जलचरहरूको उत्पादन र उत्पादकत्वलाई बढाई व्यवसायीकरणको माध्यमद्वारा खाद्य तथा पोषण सुरक्षा गर्ने र अर्को चाहिँ माछा तथा जलचर सम्बन्ध ऐन, सांगठनिक संरचना आदिको उपयुक्त व्यवस्था मिलाई मत्स्य क्षेत्रको दिगो विकासको लागि प्रभावकारी समन्वय गर्ने भन्ने थियो। र यसमा मैले तपाईसँग अलिकति भन्न खोजेको यो माछा भन्नाले अब यो फिसरीमा माछा बाहेकका अरू चिजहरू पनि यसमा हामीले त्यो बेला छलफलमा आएको थियो, जस्तै प्राउनका कुराहरू लिएर। अनि त्यस कारणले गर्दा यो नेपालमा यस्तो तपाईँ अब त्यो टिचिङ फिल्डमै हुनुभएको, अब रिसर्चमै कुनै न कुनै भएको हुनाले त्यस्तो चिजहरूको सम्भावना कस्तो छ भन्ने कुरो पनि मैले अलिकति यसमा तपाईँलाई जोड्न चाहेँ। र अर्को कुरो यो नीतिगत रूपमा हेर्दाखेरि यो बायोडाइभर्सिटीको कुरामा एउटा त्यो भयो भने अर्को दुईटा कुरो छ तपाईँलाई। अनि यो जुन अहिले हाम्रो यो इन्डिजिनस स्पाइसिस छ नि फिसको हो, त्यो चाहिँ विभिन्न कारणले होइन, अब जस्तै हाम्रो यो जल सम्पदाबाट
नदी खोला ताल या घोल योबाट चाहिँ तिनीहरू चाहिँ बिस्तारै हराउँदै गएको लोप हुँदै गएको अवस्था छ। त्यस कारणले गर्दा अब तिनीहरूलाई संरक्षण गर्न कसरी विषादीको प्रयोगको कुरा पनि छ। अनि त्यसपछि गएर यो माछा मार्नलाई करेन्ट लाएर गर्ने पनि छ। अनि त्यसपछि गएर विभिन्न स्ट्रक्चरहरू अहिले त अब नदीहरूमा विभिन्न स्ट्रक्चरहरू बनाइन्छ नि होइन, त्यो स्ट्रक्चरहरू बनाउँदाखेरि पनि त्यो माछालाई चाहिँ ब्रिडिङ हुने खालको कतिपय माछा त त्यो एन्टी करेन्टमा उसको नदीको बहावको एन्टी करेन्टतिर गएर अनि तिर जान पर्ने अनि ब्रिडिङ हुनुपर्ने भन्ने पनि यहाँ थियो होइन। त्यस कारणले गर्दा यी दुईटा कुरालाई लिएर अनि तपाईँको थोरै गर्नु होला। अब त्यसपछि रामकुमारजीसँग अब यो मिट सम्बन्धी त मलाई त्यति धेरै आइडिया छैन होइन। हुन त मैले त्यो पशुपालन नीति बनाउने बेलामा म नीति शाखाकै प्रमुखमा को थिएँ र त्यो पशु कल्याण नीति गर्ने बेलामा पनि थिएँ। अब म चाहिँ थोरै मात्रै अब साथीहरूले अरू कुराहरू गर्न होला। मैले रामकुमारजीलाई चाहिँ जस्तै पोल्ट्रीमै पनि अब जस्तै कस्तो भन्नला भने दुईटा कुरा रह्यो। एउटा आत्मनिर्भरका कुराहरू गर्दाखेरि जस्तै पोल्ट्रीमा आत्मनिर्भर भनिन्छ अनि कहिलेकाहीँ मेरो उसमा क्वेसन उब्जिन्छ कि जस्तै ठिक छ अन्डा पनि हामीलाई पुग्ने उत्पादन भएको होला, मासु पनि त्यो भएको होला, तर अब त्यसको लागि चाहिने फिडको कुरा गर्नु पनि दाना हो। दाना चाहिँ अब यहाँकै भनाइअनुसार पनि नेपालमा उत्पादन हुने भन्दा बाहिरबाट आउने बढी छ भन्ने कुरो रह्यो होइन। अनि त्यसले गर्दाखेरि वास्तवमा यो फुड सेक्युरिटीको हिसाबले अब हामीले सरसर्ती हेर्दाखेरि एउटा फ्रुट भयो, भेजिटेबल्स भयो, सिरियल्स भयो, त्यसपछि गएर पोल्ट्रीबाट मिट भयो, फिस भयो र एग्सको कुरा रह्यो होइन। अनि अब त्यो उताबाट आउने गर्दाखेरि जस्तै मकै यस्तो आउने अथवा अरू चिजहरू आउने गर्दाखेरि जुन फिडमा प्रयोग हुने अथवा यहीँको पनि फिडमा प्रयोग हुने गर्दाखेरि हाम्रो यहाँको उत्पादनले हाम्रै ह्युमन कन्जम्सनलाई नपुगेर यो फुड सेक्युरिटी भनिन्छ जुन अहिले एउटा फुड सोभरेनिटी फुड सेक्युरिटीकै कुरा गरौँ न हो, त्यसमा चाहिँ कस्तो इम्प्याक्ट पारेको छ। वास्तवमा अहिले हाम्रो उत्पादनले पुगेन, उहाँबाट आयात गरेको छ भन्नाले हामीलाई नपुगेर होला कि अथवा हाम्रो कन्जम्सन पोल्ट्रीमा गएको होला कि के होला, तपाईँको यसो व्यावसायिक हिसाबले एउटा कुरा यो रह्यो होइन। अनि अर्को कुरो रह्यो यो अलिकति पशु कल्याणका कुराहरू जस्तै पोल्ट्री जुन छ नि पोल्ट्री व्यवसायबाट विशेष गरी ट्रान्सपोर्टेसन हुँदाखेरि अथवा स्लटर हाउसमा गर्दाखेरि उनीहरूलाई कसरी गर्ने होला, जस्तै त्यो पनि एउटा पार्टमा त्यो आउने भएको हुनाले त्यो पशु कल्याण के अरे नीतिमा पनि थियो त्यो। र जस्तै ढुवानी गर्दाखेरि पनि अत्यन्त अमानवीय तरिकाले उनीहरूलाई ढुवानी गरिन्छ होइन। त्यस कारणले गर्दा यसलाई कसरी एड्रेस गर्न सकिन्छ होला ताकि भोलि गएर चाहिँ कतै नीतिगत रूपमा अथवा कानुनी रूपमा पनि सम्बोधन मन्त्रालयमा रहँदा होइन विभागमा रहँदाखेरि यसलाई चाहिँ एड्रेस गर्न सकिन्छ होला भन्ने कुराहरू दुईटा कुरा। एउटा फुड सेक्युरिटीको कुरो कन्ट्रिब्युसन कति र अनि यो आयात हुने चाहिँ कति कन्जम्सन कति हुने छ, हाम्रो यहाँको कति कन्जम्सन हुन्छ भन्ने कुरो यहाँसँग अनुभव छ डेटा छ भनेदेखि एउटा चाहिँ अब उनीहरू पशु कल्याणका कुराहरू अथवा उनीहरूको ढुवानीको अवस्थाको कुराहरू कसरी यसलाई अलिकति राम्रो गर्न सकिन्छ होला भन्ने कुरा। यति दुईटा कुरा रह्यो। अरू नीतिगत कुरा केही भयो भने त मैले पनि अलिअलि कम्प्लिमेन्ट्री एड गर्न सक्छु। हस्, थ्याङ्क यू। यति हो है मेरो। हस् धन्यवाद। मै सुरु गरौँ? हुन्छ, हजुरले पहिला गरिदिनु। त्यो पशु कल्याण र ढुवानी फिडको विषयमा हजुर फुड सेक्युरिटी दानासँग सम्बन्धित। हजुर हजुर। अब नेपालमा यो दानाको लागि चाहिने कच्चा पदार्थ मकैहरू भटमासुहरू भन्ने कुरोहरू चाहिँ यो चाहिँ 70% नै बाहिरबाट आउँछ भनेर चाहिँ एउटा आङ्कलन छ। हजुर। त्यसमा नेपालको उत्पादनले पुग्ने भनेको त्यही बाँकी 30% आसपास मात्रै भयो। हजुर। एउटा कुरो यो अब आत्मनिर्भरताको कुरा गर्दै जाँदाखेरि हामीले बोर्डर बाहिरबाट ल्याइयो भने हामी कसरी आत्मनिर्भर भयौँ भन्ने कता कता आवाज पनि आयो मलाई बासु सरकोबाट। हजुर हजुर होइन त्यो पनि क्वेसन उठ्छ। अब मैले पनि कतिपय अवस्थामा जवाफ दिन पर्ने भएको हुनाले तपाईँसँग त्यो मैले नलेज गेन गर्न खोजेको के। हस् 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 हजुर भन्नु प्रयोग गर्ने बेलामा आत्मनिर्भर भन्ने शब्द प्रयोग गर्ने बेला हामी कहिलेकाहीँ हामी आफै पनि हिचकिचाउँछौँ। किनभने हामी जब विदेशबाटै चाहिँ त्यत्रो 70% ल्याउँछौँ भने आत्मनिर्भर हो कि होइन त। तर हामी आफू व्यवसाय गर्दै जानेले चाहिँ हामीले के भन्छौँ भने जस्तो म सल्लाह उत्पादन मासु उत्पादनतिर लगायत अन्डा उत्पादन व्यवस्थित के अरे यो अहिले छु भने मैले अन्डा र मासु चाहिँ नेपालको कन्जम्सनको लागि पर्याप्त छ। अन्डा व्यवसाय मासु व्यवसाय आत्मनिर्भर हो भनेर चाहिँ म भन्छु एउटा।
अब दाना उत्पादन चाहिँ बाहिरबाट यदि इम्पोर्ट गर्ने कुराहरू चाहिँ यो के अरे एउटा सहज हुँदासम्म दाना पनि यो हामीले बाहिरबाट रेडिमेड दाना किनेर ल्याउनु पर्दैन। नेपालकै चाहिँ प्लान्टहरू, नेपालकै चाहिँ जुन फिड मिलहरू छ उनीहरूले आफैले चाहिँ उत्पादन गरेर चाहिँ यहाँ किसानहरूलाई खुवाउन सक्छ र हामीले दानाको नामबाट बाहिरबाट किनेर ल्याउनु पर्दैन। त्यो कारणले पनि अब यो व्यवसायलाई चाहिँ एउटा फिनिस प्रोडक्टको हिसाब किताबबाट दानालाई पनि अब दाना लगायत सम्पूर्ण पोल्ट्री व्यवसायलाई नै आत्मनिर्भर भनेको हुन सक्छ। त्यस्तै गरी फुड सेक्युरिटीको कुराहरू आए। फुड सेक्युरिटीको कुराहरू निश्चित रूपमा केही पोल्ट्री व्यवसायले चाहिँ यो मकैहरू खिच्दाखेरि चाहिँ कतै ह्युमन कन्जम्सनमा चाहिँ असर पर्छ कि भन्ने कुरा आउनु स्वाभाविक हो। तैपनि अब नेपालको हेर्ने भने एकदम कमर्सियल प्रोडक्सन काहीँ पनि छैन, सब्सिस्टेन्स नै फार्मिङ छ र किसानहरूले आफूलाई पुग्दो राखेर आफूलाई चाहिँदो राखेर बेचेकै अवस्थामा मात्रै नेपालले खरिद गरेको अवस्था पनि हो होइन। नेपालमा पोल्ट्रीले दाना व्यवसायीले किन्ने मकै भनेको किसानहरूले उत्पादन गरेर आफूलाई चाहिने जति राखेर अनि बिक्री गरेको, त्यही भएरै थोरै प्राप्त भएको, त्यही भएर मात्रै 30% नेपालकोले पुगेको अवस्था त्यो कारणले पनि हो। अब सबै ह्युमन कन्जम्सनै नभइकन सबै जान्थ्यो भने त 50% पुग्थ्यो होला, के हुन्थ्यो होला होइन। तर त्यो हिसाबले एउटा किसानले आफूले चाहिँ राखेर बेचेकै अवस्थाका चाहिँ खरिद पनि हुन्छ। अनि अब साथसाथै हामीले 70% चाहिँ बाहिरबाट ल्याउने हो भने अब यहाँहरू नेपाल सरकारमा पनि हुनुभएको कारणले हामीले के भन्नुपर्छ भने मकै र भटमास त्यति धेरै दिनमा 3500 मेट्रिक टन दाना उत्पादन हुन्छ नेपालमा र त्यसमा चाहिँ लगभग 60% चाहिँ मकै 20% भटमास चाहिँ प्रयोग हुन्छ भने यो र त्यसको चाहिँ 70% बाहिरबाट आउँछ भने हाम्रो कति अरब चाहिँ इन्डिया गइरहेछ त अथवा बाहिर मुलुकमा गइरहेछ। यो कारणले गर्दाखेरि नेपालमा पनि यी चाहिँ केही मकै उत्पादन र भटमास उत्पादनहरूलाई प्रायोरिटी दिएर यसका जोनहरू सुपर जोन के यो शब्दावलीमा छ यिनीहरू बनाएर चाहिँ उत्पादनहरू गर्नुपर्ने अवस्था देखिन्छ। त्यसले साथसाथै नेपालको व्यवसायलाई पनि धान्ने र फुड सेक्युरिटीलाई पनि टेवा दिने हिसाबबाट त्यहाँबाट जान सकिन्छ। पशु कल्याणको पनि भनिदिनुहोस् न। पशु कल्याणको कुरा आयो। पशु कल्याणमा एउटा नेपालमा चाहिँ हेर्दाखेरि अहिले मैले भने 5वटा देश रहेछन् यहाँनिर हामीसँगै जोडिएका, इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश र अर्को कुन हो मैले बिर्सेँ अहिले। यी देशहरूमा नै एउटा ढुवानी चाहिँ यसो हेर्दाखेरि अब टाढा 100 किलोमिटर टाढाबाट चाहिँ कुखुराहरू चाहिँ ओसारिएको देख्दाखेरि यो अलिकति अमान्य भयो कि। अनि त्यसपछि साना तिना चाहिँ स्लाउटर हाउसहरू जो चाहिँ 10वटा 5वटा काट्ने कुखुरा हुन्छ तिनीहरूले काटेको देख्दाखेरि अत्यन्त अमानवीय भयो कि जस्तो देखिन्छ। अब यो इनह्युमन खालको चाहिँ कामहरू चाहिँ गर्न हुँदैन भन्नेमा चाहिँ हामी व्यवसायहरू पनि त्यो सोचतिर छौँ। कसरी अब त्यही भएर अहिले मैले ल्याएको कन्सेप्टहरूले के गर्छ भने यो लङ ट्रान्सपोर्टेसन घटाउँछ। मैले अघि यहाँ अलिकति जोड्दै थिएँ, मेरो जोड अलिक सिद्धै थिएन। जस्तै नेपाल सरकारले यो अब व्यवसाय जोगाउने र यी सबै यावत पोल्ट्रीको समस्याहरूलाई गर्ने हो भने अनुदानमा दिएर भए पनि प्रत्येक जिल्लामा जहाँ प्रोडक्सनको घनत्व बढी छ प्रत्येक जिल्लामा चाहिँ यो कोल्ड स्टोरेजहरू गर्न जरुरी देखिएको छ र सरकारी अनुदान होस्, त्यसमा सरकारकै अनुगमन होस् र पोल्ट्री स्टेकहोल्डरको पार्टिसिपेसन होस् र यी तरिकाले स्थापना भएकोहरूमा जिल्ला भयो भने पनि यो लङ टर्म लामो बाटो चाहिँ हिँड्ने ट्रान्सपोर्टेसनहरूको घटाउन सकिन्छ र यो अमानवीय अवस्थाहरू पनि देख्न नपर्ने अवस्थाहरू आउँछ एकातिर। अर्कोतिर स्लाउटरिङको कुराहरू छ जुन चाहिँ मेसिनहरू, यो मैले कुरा गर्ने स्लाउटर मेसिनको कुरा गर्ने, त्यो भनेको अलिकति ठुलो लेभलको स्केलको चाहिँ एउटा स्लाउटरिङ प्लान्ट हो। यिनीहरूले गर्ने भनेको जति चाहिँ हामीले चाहिँ यो चोकमा देखिन्छ त्योभन्दा अलिकति सिस्टमेटिक हुन्छ। त्यसमा अब ग्यास चेम्बरहरूका युज हुन सक्छन् अथवा यो चाहिँ अमानवीय अवस्थाहरूबाट अलिकति मिनिमाइज गरेर चाहिँ स्लाउटरिङ गर्ने अवस्थाहरू हुन्छन्। ती कुराहरूमा चाहिँ हामीले नेपाल सरकारले चाहिँ अनुदान दिएर हुन्छ कि के गरेर हुन्छ व्यवस्थित गरेर पनि दोहोरो कुरो यो अहिले जोडिएको कुरा अमान्य भन्ने कुराहरू पनि जो आयो र साथसाथै मार्केट स्टेबिलिटीको कुराहरू पनि आयो, ओभर प्रोडक्सनको कुरा पनि आयो। यी कुराहरू चाहिँ स्टेबल गर्नलाई यो स्लाउटरिङ र कोल्ड स्टोरेजलाई हामी सबैले ध्यान दिन जरुरी देखिन्छ। अब हामी अलिक छोटो बोलौँ, 2-3 मिनट मात्रै छ। फेरि कन्टिन्यू गर्न सकिन्छ नि? हस् म बोलु।
हजुर बोलो। धन्यवाद हाम्रो के अरे बाँसुजीको होइन, बाँसुजी फिसरिजको जुन के अरे ड्राफ्टको कुरा गर्नुभयो, त्यहाँ उद्देश्यहरू प्रकाश पारिदियो भयो होइन। त्यहाँ दुईटा कुरा छ, जस्तै अब उहाँले इक्विटीको बायोडाइभर्सिटीको कुरा गर्नुभयो, ब्रिडिङको चाहिँ हेबिटेटको कुरा गर्नुभयो, सिसको होइन, लोकल इन्डिजिनियस फिसहरू होइन, रैथाने फिसको कुरा गर्नुभयो होइन। अब त्यो अनुरूप चाहिँ मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस् है त, जस्तै एक्वाकल्चर र फिसरिजको पर्सपेक्टिभ फरक छ। त्यहाँ चाहिँ फिसरिजको पर्सपेक्टिभ, ओपन वाटर फिसरिजको पर्सपेक्टिभ मात्रै तपाईँले जोड दिएको पाइयो हेर्नुहोस् मेरो विचारमा है, त्यो भित्र म घुसेको छैन है। तर एक्वाकल्चर जुन पाटो छ नि होइन, त्यसमा त्यति जोड दिएको पाएन, मेरो फर्स्ट कन्सर्न त्यहाँ छ होइन। अर्को कुरा के छ भन्दाखेरि जस्तै हामीले बायोडाइभर्सिटी कन्जर्भेसनको कुराहरू गइरहेको छ, विषादी भयो होइन, अनि अर्को चाहिँ तपाईँको विभिन्न उहरू चाहिँ बम्बिङहरू गर्ने भन्ने कुराहरू आयो होइन। त्यसै अब ट्रोलिङको कुरा छ होइन, ट्रोलिङको कुराहरू छ, ट्रोलिङ हामीले गर्दा चाहिँ त्यसले चाहिँ वास्तवमा के छ भने जुभेनाइल फिसहरूलाई पनि, त्यसको सानसाना चाहिँ इन्फेन्ट फिसहरूलाई पनि लिएर गइरहेको हुन्छ, त्यो पपुलेसन डिक्रिज गरिरहेको हुन्छ, त्यहाँ पनि इक्विटी बायोडाइभर्सिटीले फरक पारिरहेको छ हेर्नुहोस्। र अर्को कुरा हामीले दृष्टान्तहरू हेरौँ कि जस्तै हामीले के भन्छ भन्दाखेरि वर्ल्ड रिसर्च इन्स्टिट्युटको रोम एफएओ रोमको चाहिँ उसले चाहिँ अवधारणाले के बताएको थियो यहाँलाई जानकारी होला त्यो होइन। त्यसै 2010देखि 50सम्म होइन तपाईँको चाहिँ के छ भन्दाखेरि वाइल्ड क्याट्स होइन, जुन अव्यवस्थित रूपमा ओपन वाटर क्याचिङ गरिन्छ हाम्रो होइन, हाम्रो चाहिँ फ्रेस वाटर तथा चाहिँ मेरिन वाटर दुवै गरी होइन, त्यो चाहिँ 2010देखि 50सम्म चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ 10% चाहिँ कमी आउँछ, रिडक्सन आउँछ भन्ने कुरा गरिरहेको छ भने सँगसँगै त्यहाँ के भइरहेको छ भन्दाखेरि एक्वाकल्चर प्रोडक्सन चाहिँ होइन 2 मिलियन टन पर इयरले चाहिँ बढेछ भन्ने आकांक्षा लिइरहेको छ हेर्नुहोस् है त। अब यसमा पनि के छ भन्दाखेरि उनीहरूले गरेको फोरकास्टिङहरू अब विभिन्न इन्डिकेटर प्रयोग गरिरहेका छ हेर्नुहोस् होइन। जस्तो ट्रलिङको कुराहरू भयो होइन, त्यसपछि ब्रिडिङको हेबिटेटहरू, जस्तै अहिले त्योसँग त्यसलाई चाहिँ टाइअप गर्दै गरी अब बङ्गलादेशले के गरेछ भन्दाखेरि जस्तै केही फिस जस्तै हिल्सा फिसको ब्रिडिङ सिजनको कन्टेक्स्टमा हिल्सा फिसको उपयोगमा त्यहाँको सरकारले के नियम चाहिँ त्यो अख्तियारी दियो भन्दाखेरि चाहिँ जस्तै जमुना हाल्दा र यो चाहिँ ब्रह्मपुत्र रिभर छ नि त्यहाँ चाहिँ ब्यान गर्दैछ, फिसिङ एक्टिभिटी ब्यान गर्दैछ हेर्नुहोस् होइन। त्यस्तै गरी अब नेदरल्यान्ड्सको तपाईँ हेर्नुहुन्छ भने साल्मनको ब्रिडिङ सिजनमा, मैले उता त हेरेको छैन नर्वेको होइन, तर नेदरल्यान्ड्सको हेर्दा चाहिँ साल्मनको ब्रिडिङ सिजनमा के छ भन्दाखेरि त्यहाँ स्टप गरिदिन्छ, त्यहाँ चाहिँ ओपन वाटर त्यो क्याचिङ छ भेट्स लिएर होइन, त्यहाँ क्याच त्यसलाई बन्द गरिरहेको छ। अनि अर्को कुरा हामीले फेरि चाहिँ जुन इक्विटी बायोडाइभर्सिटी भन्ने अनि इन्डिजिनियस फिसलाई चाहिँ रैथाने फिसलाई हामीले प्रिजर्भ गर्नुपर्छ भन्ने होइन, त्यसको विभिन्न पौष्टिक पदार्थ अथवा त्यसको चाहिँ जुन चाहिँ व्यवसायिक दृष्टिकोण भनौँ अथवा कुनै पनि एस्पेक्टले होइन, हामीले कहाँ चाहिँ अन्याय कहाँ देखिरहेको छ भने चाहिँ स्याङ्जाको हाइड्रो पावर ड्याममा म आफै पनि त्यहाँ भिजिट गरेको छु हेर्नुहोस्। अब हामीले जस्तै तपाईँले अघि नै फिसको ब्रिडिङ सिजन गर्नुभयो, अप स्ट्रिम र डाउन स्ट्रिमको फिसको चाहिँ ब्रिडिङ सिजनको कुरा गर्नुभयो, आवत जावत गर्ने कुराहरू गर्नुभयो नि बासुजीले होइन। त्यहाँ म के जोडेँ भन्दा चाहिँ स्याङ्जाको हाइड्रो पावरमा त्यो फिसको ल्याडर छ नि, ल्याडर होइन, हामीले त्यहाँ बत्ती बिजुलीको हाम्रो अत्यावश्यक चिज हो, त्यो बाल्न हामीले चाहिँ यो कुरालाई हामी चाहिँ सगर्व हामीले स्वीकार गर्छौँ होइन। तर अरू के अरे फिस ल्याडर चाहिँ प्रोपरली त्यहाँ चाहिँ कन्स्ट्रक्ट भएको छैन, जसले गर्दा चाहिँ के छ भन्दाखेरि फिसको अप स्ट्रिम र डाउन स्ट्रिमको फिसको चाहिँ त्यो ब्रिडिङको बेलामा त्यहाँ चाहिँ गाह्रो भइरहेको छ। त्यसले चाहिँ के छ भन्दाखेरि जुन किसिमको चाहिँ उनीहरूको चाहिँ ब्रिडिङ ग्राउन्ड बन्नुपर्ने हो, पपुलेसन इन्क्रिमेन्ट गर्नुपर्ने हो होइन, त्यो चाहिँ बनिरहेको छैन। त्यहाँ चाहिँ के छ भन्दाखेरि एउटा पक्षलाई न्याय गर्छु भन्दा भन्दै अर्को पक्ष अन्यायमा छ भन्ने कुरा देखियो। यसतर्फ पनि सरकारले के छ भन्दाखेरि यसलाई पनि होइन, अब यहाँहरू नीति नियम बनाउने कुरा हुनुहुन्छ हजुर। हजुर मैले यहाँलाई यो जानकारी गर्न थालेँ। अब हाम्रो जलचर संरक्षण ऐनमा चाहिँ मैले हेरेको छु धेरै पल्ट। अब अहिलेको नयाँ ड्राफ्ट चाहिँ मैले यहाँबाट जानकारी पाएँ होइन। अब भविष्यमा अब यहाँले सम्झिनुहुन्छ भने हामी पनि त्यो बेला चाहिँ सानो पनि कन्ट्रिब्युसन गर्न तयार छौँ होइन। तर के छ भने त्यसले चाहिँ ओपन वाटर फिसिङलाई चाहिँ अब किनभने त्यो चाहिँ ठिक छ, त्यसको एउटा चाहिँ हाम्रो रिसोर्स चाहिँ त्यस्तो भएको कारणले पनि त्यहाँ हुनसक्छ होइन। तर जुन एक्वाकल्चर क्याप्टिभ अवस्थामा गरिने फिसरी अवस्था छ त्यसलाई चाहिँ त्यति सम्बोधन गर्न नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। जसले गर्दा चाहिँ अहिलेको जुन अब कोभिड भयो यसको पछि अब यसको अहिले जुन चाहिँ यसको डाइरेक्ट चाहिँ यसलाई चाहिँ प्रभाव देखिएछ, जुन चाहिँ अब प्रिजर्भेसनको कुराहरू आजको मेन टपिक थियो होइन, यी कुराहरूलाई हुन नसके जस्तो मलाई लागिरहेछ बासुजी। थ्याङ्क यू। ल अरू साथीहरू पनि होला है। ल छोटो प्रश्न राखिदिनुहोस् न, छोटो प्रश्न छोटो उत्तर। कोही हुनुहुन्छ? शान्ताजी बोल्नु भएन?
म अन्तजी केही प्रश्न राखौँ त रामकुमारलाई। ल हुन्छ हुन्छ हजुर हजुर राखौँ, को राखौँ। बोल्नुभयो भाइराजी म बाहिर छ। ए ल रामकुमारजी प्रोडक्सन त हुने भयो होइन, हजुर तर यसलाई चाहिँ सेल्स मार्केटिङको स्ट्राटेजी के छ अब होइन, अब अहिले कसरी बिक्री गर्ने भन्ने कुरै छ होइन। हजुर त्योभन्दा पहिला अब प्रिजर्भेसन गर्ने अब विभिन्न कुराहरू भयो होइन, जसले गर्दा लस कम होस् भन्ने हाम्रो टार्गेट हो होइन। मार्केटिङ स्ट्राटेजी चाहिँ के छ, कसरी बनाउने होइन। अब किसानहरूलाई चाहिँ अब किसान भन्दा के भन्छ बायर्सहरू कन्ज्युमरहरूलाई चाहिँ कसरी कन्भिन्स गर्ने होइन, कन्भिन्स कसरी गरिराखिया छ होइन, कसरी चाहिँ पर्सुएट गरिराखिया छ तिनीहरूलाई चाहिँ होइन, अब किन्नको लागि होइन। ल खाउँ त मासु भन्ने कुरो भयो, कसरी खुवाउने तिनीहरूलाई होइन, कसरी फोर्स गर्ने होइन पिपललाई, मान्छेहरूलाई चाहिँ किन्नको लागि। अनि अब इन्सुरेन्सको अवधारणाहरू पनि हुनसक्छ होइन। अब कसरी चाहिँ इन्सुरेन्स राख्यो भने चाहिँ लस चाहिँ कम हुन्छ कि होइन, अथवा अरू केही बेनिफिटहरू पनि छ कि। धन्यवाद आइराजी। अब यो प्रोडक्सन गरियो, हामीले स्टोरेज गर्ने भइयो। अब यो चाहिँ एक किसिमको नयाँ नयाँ अवधारणा नेपालको कन्सेप्टमा चाहिँ हुने भएकोले यो मार्केटिङ गर्न, काहीँ डिस्ट्रिब्युसन गर्न चाहिँ समस्या पर्छ कि भन्ने कुरो उहाँ भाइराजीले जुन बताउनु भयो अत्यन्तै सान्दर्भिक। हामीले पनि सोच्ने पछि के छ त, नेपालमा कन्जम्सन हेबिटै चाहिँ अर्कै, अहिले फ्रेस मिट खाने चलन छ भने अब हामी फ्रोजन मिटमा कसरी जान सकिन्छ त भन्ने कुराहरू चाहिँ हामीलाई पनि एउटा यो बनाउँदै गर्दाखेरि चाहिँ आइपरेको समस्या पनि हो होइन। त्यो त्यति धेरै चाहिँ नेपालमा चाहिँ जम्मा 10-12 कोल्ड स्टोरेजहरूबाट मार्केटिङ भइरहेछ भनेको धेरै सो काठमाडौँ केन्द्रितै छ। यसले गर्दाखेरि हामीले अब के देखिन्छ भन्दाखेरि एउटा कुरो त विदेशमा जे देखिएको छ, जहाँसुकै बाबाले हामी विदेशै बस्ने साथीहरूले पनि गरिरहनु भएको, कन्जम्सन गरिरहनु भएको छ फ्रोजन मिटको, त्यहाँनिर चाहिँ त्यो लगायत अब अरू देशको मोडलहरू पनि हेर्ने हो भने चाहिँ एउटा यो बाहिर ओपन स्लाउटरिङलाई चाहिँ रोकेर क्लोज स्लाउटरिङमा जाने अनि त्यसपछि फ्रोजन मिटमा जाने भन्ने कुराहरू गभर्मेन्ट लेभलबाटै चाहिँ एउटा इम्पोज गरिएको ल नै बनाएर चाहिँ गरेको पनि हामीले पाएका छौँ हाम्रो एउटा विदेशहरूमा। त्यसमा उसले पर्सुएट गर्ने कसरी त, एउटा हाइजिनको कुरा हामी सबै एकदमै हाइजिनसँग सतर्क छौँ। अनहाइजेनिक भन्दा हाइजेनिक हामीले पाउँछौँ भने हामी त हाइजिनको खरिद गर्न किन नजाने। मलाई अस्ति एउटा काठमाडौँ एउटा अनुभव छ, एउटा साथीले त्यही नजिकै स्लाउटरिङ हाउसमा गएर त्यस्तै फ्रोजन मिट भट्टामा धेरै टाढा 4-5-7 किलोमिटर पर गएर किनेर ल्याउनु। अनि किन यसो गर्नुभयो भन्दाखेरि यहाँ सुने त्यति हाइजेनिक छैन, त्यहाँ त कमसेकम हाइजिन त मेन्टेन हुन्छ भन्नुभयो। भनेपछि बिस्तारै यो कन्सेप्ट चाहिँ चेन्ज हुँदै रहेछ भन्ने चाहिँ मलाई पनि लाग्यो। त्यसले गर्दाखेरि सरकारी स्तरबाटै एउटा चाहिँ व्यवसायीले मात्रै होइन, सरकारी स्तरबाटै एउटा विज्ञापन गरेर यसलाई चाहिँ एउटा लमै चाहिँ कन्भर्ट गरेर चाहिँ नगरपालिका, प्रदेश सरकार, राज्य सरकार सबैले एउटा सहयोग गर्नुपर्ने जरुरी देखिन्छ। र व्यवसायीहरूले पनि आफ्नो तरिकाले यो फ्रोजन मिटको चाहिँ एउटा के अरे यो फाइदाहरू गरेर जुन व्यवसाय नै धान्नेदेखि लिएर कन्जम्सनका कुराहरू, हाइजिनका कुराहरू समेत अवस्थाहरूलाई दिएर चाहिँ जोड दिएर चाहिँ गर्नुपर्ने अवस्था आउँछ। र अब डिस्ट्रिब्युसन च्यानलहरू चाहिँ नेपालमा अहिले त्यसको धेरै सुधार त भइसकेको अवस्था छैन। जस्तो फ्रोजन मिट बोक्ने गाडीहरू भनेको एकाध एउटा दुईटा गाडी भन्दा अरू कुदेको देखिएको छैन। अब तर यो हाम्रो कन्सेप्टमा जाँदै गर्दा अब हामीले जुन अहिले भन्यौँ, अहिले मैले एउटा ह्याचरीको सङ्घको तर्फबाट पनि हामीले गर्न लागेका छौँ भने गर्दै जाँदा हामीले चाहिँ ती डिस्ट्रिब्युसन गर्ने चाहिँ भेहिकल्सहरू, जुन एउटा डेलिभरी भेहिकलहरू हुन्छ, तिनीहरूमा हामीले चाहिँ लगानी गरेनौँ भने कुनै अर्थ रहँदैन। त्यसले गर्दा बिस्तारै यो कन्सेप्ट पछि बाँकी चाहिँ च्यानलहरूमा आवश्यक पर्ने चिजहरू डेभलप हुँदै जाने अवस्थाहरू पनि छन्। अनि अब एउटा कुरो यो जुन इन्सुरेन्सको कुरा आयो, यो अवश्य पनि यो रिस्क लिन सकिन्न। पावर फेलहरूको कुराहरूदेखि लिएर ओभरस्टक हुने सम्भावनाहरू पनि छन्। त्यसले गर्दाखेरि इन्सुरेन्स पोलिसीहरूमा पनि अब हामीले जानै पर्छ। र इन्सुरेन्स यसमा कसले गर्छ, नेपाल सरकारसँग समन्वय गरेर अब यो तोकिएका इन्सुरेन्स कम्पनीहरू पनि छन् कतिपय। अब पोल्ट्रीका इन्सुरेन्सहरू अहिले पनि आछ। यी सबैले भन्दा पनि अब कुन क्षेत्रमा कसले गर्ने, कुन जिल्ला कुन इन्सुरेन्स कम्पनीले गर्ने भन्नेहरू छ। र अब साथै यो प्रोसेस मिटको लागि चाहिँ इन्सुरेन्स के रहेछ त्यो चाहिँ अब अहिले हामी अध्ययनकै क्रममा पनि छौँ। र यो जरुरी छ, यो गर्नुपर्छ। र यो रिस्क फ्री हुनलाई पनि गर्नुपर्ने अवस्थाहरू देखिन्छ। हस्, धन्यवाद। रामकुमार सर, हजुर, यो फ्रेस चिकन र यो कोल्ड स्टोरमा राखेको चिकनमा टेस्ट कुन कस्तो फरक हुन्छ?
एउटा यसमा के भनिएको छ भने मैले यसो लिटरेचरहरू हेर्दा पनि मैले के देखेँ भने अनडिटेक्टेबलै भन्छ यसमा है, अनडिटेक्टेबलै भन्छ। अब धेरै माइन्युटली हामीले माइक्रो लेभलबाट हेरौँ भने केही होला, तर जुन अब एउटा जति चाहिँ फ्रेस मिट हो त्यो त्यति जुसी चाहिँ नहुँदो रहेछ भनेर पनि एउटा मैले एउटा लिटरेचरमा एक लाइन भेटाएको थिएँ, लेस जुसी देन फ्रेस मिट भनेर भेटाएको थिएँ। तर यो कुकिङ गरिसकेपछिको अवस्थाहरूमा यो प्रोपर स्टोरेज, प्रोपर ब्लास्टिङ, प्रोपर फ्रिजिङका कन्डिसनहरू छन्, प्रोपर डेलिभरी भएको छ भने यो चाहिँ एउटा प्रोटोकल अनुसार भएको कुराहरू छ भने यी कुराहरू चाहिँ अनडिटेक्टेबल यो कुक फुडमा कुकिङ आइटममा जुन भनेको चाहिँ मैले पाएको छु। ओके, हजुर हस् हजुर। अरू कोही हुनुहुन्छ यसो प्रश्न सोध्ने? हुन्छ लिनुभयो को भन्छ? रामकुमारजीलाई अथवा चाहिँ होइन शैलेशजीलाई होइन जसले भने पनि हुन्छ होइन। जस्तो कुकिङ होइन हाम्रो ट्रेडिसनल कुकिङ त छँदैछ होइन। अब माछा कसरी बनाउने, मासु चिकन कसरी बनाउने भन्ने कुरो त छँदैछ, तर कुनै सेफलाई नै ल्याएर चाहिँ होइन मासु चाहिँ यसरी बनाउने होइन यो चाहिँ टेक्निक चाहिँ होइन अलिकति राम्रो हुन्छ, यसरी ट्राई गर्नुहोस् भन्यो भने चाहिँ अलिकति के त भन्दाखेरि कन्ज्युमरलाई चाहिँ होइन कन्भिन्स गर्न सकिन्छ कि होइन? जस्तो आइडिया मात्र हो होइन। अब किसानले त प्रोडक्सन गरिहाल्छ होइन, प्रोडक्सन गरेको अब त्यो मार्केटसम्म पुग्नु पर्यो। मार्केटसम्म पुग्नु भन्दा पनि पहिला चाहिँ के त भन्दाखेरि मार्केटिङ स्ट्राटेजी बनाउनु पर्यो नि होइन। त्यसलाई चाहिँ कसरी बिक्री गराउने, कसरी फोर्सफुल्ली बिक्री गराउने होइन। हजुर जस्तो अब ल यसरी चाहिँ बनाउने ट्रेडिसनल तरिकाले बनाउने होइन। त्यसबाहेक चाहिँ यो यसरी पनि बनाउन सकिन्छ है भनेर नयाँ चाहिँ टेक्निक पनि सिकाउने हो कि होइन, कुनै सेफलाई ल्याएर होइन भने चाहिँ अलिकति बिक्री गर्न सजिलो हुन्छ कि। धन्यवाद। लिनोभो आइफोनबाट को सोध्न खोज्दै हुनुहुन्छ? हुन्छ अरू कसैको प्रश्न छ भने भनिदिनुहोस् न। ल हुन्छ ल शान्ताजी। त्यसपछि सर्वप्रथम त रामकुमार चौहान सर र शैलेश गुरुङ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो जानकारीमूलक प्रेजेन्टेसन भनौँ अथवा इन्फर्मेसन दिनुभयो। मैले पहिला रामकुमारजीलाई चाहिँ मैले के सोध्नु खोजेको भने हाम्रो बेला बेलामा यो प्राइस फ्लक्चुएसनको कुरा त भइहाल्यो, तर हाम्रो यो कस्ट अफ प्रोडक्सन छ नि, जस्तै एउटा अन्डा प्रड्युस गर्न कति कस्ट लाग्छ होला, 1 किलो मासु प्रड्युस गर्न कति कस्ट लाग्छ होला, ताकि किसानले चाहिँ अब अस्ति भर्खर पनि आयो मासुको प्राइस घट्यो भनेर 4 लाख हो कि कति चल्लाहरू त्यो उसमा खाल्टोमा हालेको हामीले देख्यो। तर के त्यो प्राइस एकदमै यति लो थियो कि उहाँहरूको कस्ट अफ प्रोडक्सन पनि आएन कि? किनभने त्यति बेला काठमाडौँमा त हामीले 290 पर किलोमै किनिराखेका थियौँ। अब बाहिर प्रोडक्सन साइडमा फार्म गेट प्राइसहरू चेन्ज भएको थियो होला सायद। त्यही भएर यो हाम्रो एज अ बिजनेस इन्टरप्रिनियर भएको हुनाले यहाँले चाहिँ यो कस्ट अफ प्रोडक्सनहरू हुन त यो दानाहरूदेखि लिएर इलेक्ट्रिसिटीदेखि लिएर सबै कुरामा भर त पर्छ नै, तर यो कस्तो छ भन्ने एउटा ट्रेन्ड अथवा त्यो एनालिसिस गर्नु भएको छ? पर युनिट कस्ट, इनपुट कस्ट पनि छ। धन्यवाद सन्तजी। यसमा अब हामीले यो बेला बेला निकाल्ने त गर्छौँ होइन। यो कस्ट निकाल्दाखेरि अब मासुमा अत्यन्त यो नेपालको कन्डिसनमा किसानहरू जुन तरिकाले पालेछन् त्यसलाई चाहिँ हेर्ने हो भने यो 160 रुपियाँ भन्दा तल चाहिँ प्रति किलो उत्पादन भएको देखिया छैन। यो अहिले चाहिँ यो पनि फेरि दाना चाहिँ अहिले मैले भने एउटा र मटेरियल चाहिँ फ्लक्चुएट गर्दाखेरि दानाको मूल्य पनि धेरै तलमाथि फ्लक्चुएट गर्ने भएकोले यो कहिले धेरै माथि 170-80 पनि पुग्न जान्छ, कहिले 155 रुपियाँ पनि बन्ला, तर त्यति प्रति किलो निकाल्न किसानलाई योभन्दा तल खर्च भएको छैन। यो अहिले चाहिँ यो र मटेरियलमा यो पछिल्लो अवस्थामा चाहिँ मूल्य वृद्धि भएर दानाको मूल्य बढे सँगसँगै। अनि त्यस्तै गरेर अन्डा पनि एउटा रेन्ज विभिन्न व्यवसायीहरूले सोद्धाखेरि 9.5 देखि 11.5 रुपियाँसम्म चाहिँ परेको कस्टहरू पनि देखियो। भनेपछि अब अन्डामा लगभग म्याक्सिमम हुँदाखेरि 11.5सम्म, अब उसमा चाहिँ न्यूनतम पनि 160 रुपियाँ चाहिँ उसलाई मासु उत्पादन गर्न
देखियो भने अब चल्ला उत्पादन गर्न पनि चल्लाहरू जुन अहिले कुरा गर्नुभयो गाडेको भन्ने सुनियो भन्ने कुरा पनि आए। ती बेला त्यस्तो अवस्थामा पनि त्यो चाहिँ लगभग 58 देखि 60 रुपियाँ चल्लाको त्योभन्दा तल उत्पादन खर्च पर्दैन। अब किन फालिए त ती चल्लाहरू भन्दाखेरि अथवा अन्डै फाल्नु पर्यो, मान्छेहरूले यसलाई चल्ला निकाल्नु भन्दा अन्डै फाल्नु पर्यो। त्यो किन गर्नु पर्यो भन्दाखेरि यसको उत्पादन खर्च त्यो बेलामा 10 रुपियाँ 5 रुपियाँ थियो। त्यो के अरे बिक्री मूल्य जय मूल्य भने बिक्री मूल्य 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँ हुँदै जाँदाखेरि उत्पादन खर्च चाहिँ 58-60 रुपियाँ छ भने यो 5-7 रुपियाँ कति दिनसम्म बेच्ने? ल एक दुईचोटि यो मार्केट विभिन्न कारणले फ्लक्चुएट भयो, यो सहेर बेचौँला भन्ने कुरा आउँछ। यो लङ टर्म भइसक्यो त बेच्न सक्दैन एउटा। अरू कुरो अब मासु भन्नाले मैले लाइभ वेट बर्ड्सको कुरा गरिरहेको छु। एउटा फेरि यो कन्ज्युमर लेभलले त्यहाँ एउटा बुचर लेभलमा चाहिँ 160 पर्दा चाहिँ हामीलाई 300 रुपियाँ लिएछ भन्ने कुरो त्यसरी चाहिँ बुझ्नु भएन। त्यो लाइभ वेट हो। लाइभ वेटको चाहिँ एउटा डिस्ट्रिब्युसन लसेसहरू हुन्छ, त्यहाँ डेलिभरी लसेसहरू भनौँ, त्यो लाइभ वेटमै चाहिँ लस हुन्छ। त्यसपछि उता के अरे यसको चाहिँ ड्रेसिङ पर्सेन्टेज हुन्छ, त्यहाँ लस हुन जान्छ होइन। त्यसपछि अब अरू चाहिँ भ्यालु एडका कुराहरू हुन्छ, त्यो गर्दै जाँदाखेरि केही कष्ट पर्न जान्छ। तैपनि यी कुराहरूमा चाहिँ हामीले केही नियन्त्रणहरू चाहिँ नगर्ने हो भने अब यो मूल्य चाहिँ किसानले आजको मितिमा कुखुराको मूल्य कति पर्छ? जबकि 100 रुपियाँ किलोमा चाहिँ बिक्री हुन गाह्रो परिरहेको छ किसानको कुखुरा। भनेपछि त्यस्तै 50-60 रुपियाँदेखि 100-150 रुपियाँसम्म कुखुराको चाहिँ मूल्य हुँदाखेरि पनि कन्ज्युमर लेभलमा चाहिँ 320, 320, 350, 360 रुपियाँ भइरहने त्यो अवस्था चाहिँ अलिकति मिसम्याचिङ चाहिँ छ। यसलाई हामीले यो सबैले बुझ्नै पर्ने के जरुरी छ भने अब प्रोडक्सन लागत एकातिर छ। लागत त किसानले सधैँभरि लागत मूल्यमा बेच्न पाएको अवस्था त छैन। मानिलिउँ लागत मूल्य चाहिँ 180 पर्यो ल, कुखुरा प्रति किलो निकाल्न 180 परिरहेको होला, किसानले 100 रुपियाँ नि त बेचेको, 120 रुपियाँ नि बेचेको, 130 रुपियाँ नि बेचेको भने त्यो अवस्थालाई मध्यनजर राखेर उता रिटेल प्राइस जो कन्ज्युमर लेभलको चाहिँ मासु हुन्छ त्यो चाहिँ त्यो पनि थप घट्दा घट्ने बढ्दा बढ्ने अथवा जुन रेसियोमा घट्ने बढ्ने हुन्छ त्यो रेसियो हुनुपर्ने चाहिँ हो। त्यो फ्याक्टर बजारमा चाहिँ त्यो चाहिँ देखिँदैन। त्यसमा चाहिँ अलिकति हामीले पनि त्यो व्यवसायी लगायत चाहिँ सरकारी माध्यम सबैतिरबाट चाहिँ त्यसलाई नियन्त्रण गर्न जरुरी पनि देखिन्छ। अब त्यस्तै अब यो रिटेल प्राइस र फार्मगेट प्राइसको जुन कुरा भयो, अब फार्मगेट प्राइससँग रिटेल प्राइस चाहिँ त्यति मिसम्याच गरेको देखिँदैन। अब त्यति म्याच गरेर देखिँदैन, यो मिसम्याच चाहिँ छ। अब यसलाई चाहिँ हामीले एउटा पोलिसी नै बनाएर हुन्छ के गरेर हुन्छ, अथवा अघि मैले भने जस्तो कोल्ड स्टोरेजका कुराहरू आए, एउटा प्राइस चाहिँ स्टेबल गर्ने कुराहरू आए, यी कुराहरूले पनि एउटा नियन्त्रण गर्न चाहिँ सहयोग गर्छ। गोविन्दजी हजुर भन्नुहोस् त। एउटा अन्तिम प्रश्न है, रामजी र शैलेशजीलाई धेरै धन्यवाद यो जानकारीमूलक सेसनको लागि। रामजीलाई मेरो प्रश्न, यो कृषि मन्त्रालयले र यस अन्तर्गतका निकायले कृषि उत्पादनको निर्बाध ढुवानीको लागि हामी सहयोग गर्न सक्छौँ, मन्त्रालय स्तरमा जिल्ला प्रशासन कार्यालयको समन्वयमा हामी गर्न सक्छौँ भनेको थियो। यो उत्पादन भइसकेका यस्ता मासुजन्य उत्पादन, खास कुखुरा पोल्ट्री उत्पादन चाहिँ यस अन्तर्गत अब पोल्ट्री व्यवसायको केही अग्रसरता पहलमा केही कामहरू अगाडि भएको छ ताकि प्रशासनको सहयोग लिएर उत्पादन भइसकेकालाई बजार पुर्याउन केही उदाहरण छन्, केही पहल कदमी भएको छ भनेर रामजीलाई मैले सोध्न चाहे। अहिलेको त्यसमा हजुर बेजी त्यो उत्पादन भएका वस्तुहरूलाई कन्ज्युमर लेभलसम्म पुर्याउनलाई सरकारको चाहिँ के पहल छ भन्ने कुरा आएन सर? यो अहिले चाहिँ ढुवानीमा सहयोग गर्ने भन्ने कुरा थियो सरकारले ढुवानीको कुराहरू। अब यो अहिले किसानले ढुवानीमा सहयोग गरेको सरकारबाट मैले देखेको छैन। सहज गराइदिने भन्ने थियो, जस्तै पासहरू उपलब्ध गराइदिने त्यस्तो कुरा हो। त्यस्तो अब ठ्याक्कै अनुभव गर्ने कुरो त रामकुमारजीले अनुभव गर्ने कुरो रह्यो होइन, अब कुन लेभलमा छ भन्ने कुरो। तर कृषि विकास मन्त्रालयले शान्ता म्याडम हामी अब सम्बन्धित निकायमै छौँ भनौँ न कुनै हिसाबले, र कृषि विकास मन्त्रालयले चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा र त्यसपछि यो पालिका लेभलमा पनि पत्रचार गरेर कृषिजन्य वस्तुहरू जस्तै अब
देखि लिएर लाइभ स्टकका उदेखि लिएर अनि त्यसपछि गएर तरकारी फलफुल सबै भयो खाद्यान्नको ढुवानीको लागि सहजीकरण गरिदिनु हुन र यसको लागि चाहिँ अब स्वास्थ्यको जुन त्यो अप्नाउनु पर्ने सावधानी अप्नाउनु पर्यो त्यो अप्नाएर निर्वाध रूपमा गर्नु हुन सबै ठाउँमा पत्रचार गरेको अवस्था छ र प्रदेश मन्त्रालयबाट पनि हामीलाई जानकारी भएसम्म यसको लागि सबै ठाउँमा सम्बन्धित ठाउँमा पत्रचार गरेर केही सहजता त भएको छ तर यो अब ओभरअलै इफेक्ट गरेको ग्लोबल सिनारियो नै यो भएको हुनाले पहिला जस्तै एकदम सहज रूपमा त्यस्तो सहिलो छ भन्न त म सक्दिनँ तर ढुवानी चाहिँ भएको छ आज भर्खर पनि मैले यहाँ तरकारी लिएँ एकछिन तल गएर लिँदाखेरि उनीहरू चाहिँ गाडीमा सानसाना प्याक कोका बनाएर ल्याएको थिए अनि त्यसपछि गएर उनीहरूले मास्क लगाएको थिए हातमा पन्जा लगाएको थिए र गाडीलाई चाहिँ आवाजावत गर्न दिएको छ मैले सोधेँ धादिङबाट आएको रे त्यो तरकारीको केस थियो त्योदेखि यसरी चाहिँ अलिकति सहजीकरणको लागि जस्तै ढुवानी हुनाले सरकारकै ढुवानी साधन त्यस्तो गरेको त होइन तर सहजीकरणको लागि पत्रचार भएर समन्वय भएको अवस्था चाहिँ हो ठ्याक्कै यो कुन लेभलमा भएछ कसरी छ भन्ने कुरो अनुभव चाहिँ अब यो मलाई भन्दा बढी लेभलमा रामकुमारजीलाई नै थाहा छ तर हामीले भन्दाखेरि मैले भने है हजुर मैले यो इन्टरनेट अनस्टेबल भएर अघि बेदजीको प्रश्न नि मैले बुझेको थिइनँ है यो आवाज आइरहेको थिएन ल मैले अहिले बुझेँ प्रश्न होइन यो सरकारले जुन परिपत्र गरेको छ त्यो आधारमा सहजीकरण भएको छ यसलाई मान्नुपर्छ यो दाना पनि पठाउन पाइएको छ चल्ला पनि पठाउन पाइएको छ तर यहाँ केही कुराहरू इस्युजहरू चाहिँ के छन् भने इस्युजहरू के छ भने कहिले काहीँ जस्तै आज सुर्खेतको केसमा पनि कुरा गर्ने हो भने अब केन्द्र सरकारले दिएको निर्देशन र सुर्खेतको चाहिँ त्यहाँको चाहिँ त्यो परिसर छको चाहिँ केही मिसम्याचिङ देखिरहेको छु मैले त्यहाँनिर चाहिँ चल्ला कुखुराहरू चाहिँ त्यहाँनिर चाहिँ लान नपाउने भनेर हाम्रो अस्ति चल्ला पनि जान पाएन त्यहाँनिर है त्यो काहीँ केही त्यो मिसम्याचहरू छ तर पनि परिपत्र अनुसार दानाहरू गछ चल्लाहरू गछ यसको बावजुद अब किसानहरूले फेरि यो किन चाहिँ अप्ठ्यारो मान्दैछ उत्पादन गर्न दाना खरिद गर्न चल्ला खरिद गर्न अथवा कुखुरा बिक्री गर्न किन गाह्रो भइरहेछ भन्दा अहिले यो कोभिड-19 को यो कन्डिसनमा भोलिको दिन के हुने हो कसैलाई ठेगान छैन अब अहिले चल्ला हाल्यो भने भोलि दाना सही रूपमा सहज रूपमा पाउने कि नपाउने आज ब्याङ्कहरू चाहिँ खुल्या छैनन् ब्याङ्कहरू खुले पनि आज काउसतीको ब्याङ्क खुल्यो भने भोलि नारायणघाटको खोल्छ पर्सि हेटौडाको खोल्छ अब यो गर्दाखेरि पैसा हाल्न कहाँबाट हाल्ने अब अहिले यो के भन्छ यसलाई अनसर्टेन कन्डिसनमा न त यो फरवर्ड लिङ्केजतिर पनि ब्याकवर्ड लिङ्केजतिर पनि के छ भने किसानले क्यास बिना किसान क्यास नतिरिकन सामान पाउँदैन अब यो दाना कम्पनीहरूले नि क्यास नदिकन र मटेरियल पाउँदैन अब यो कन्डिसनमा क्यास कारोबार गर्न पनि गाह्रो भएको छ अनि यसले गर्दाखेरि सही समयमा दाना नपाउने हो कि चल्ला पालेपछि भोलि गएर कुखुरा बिक्री नहुने हो कि भन्ने आधारमा यो चाहिँ व्यवसाय आफै जटिलतामा आफै फस्दै गएको छ तर यो ढुवानीकै लागि चाहिँ त्यही एउटा दुईटा केस बाहेक सरकारले सहजीकरण गरेको अवस्था अनुसार त्यही पत्र बोकेर सरकारले जुन चिठीहरू दिएछ 4-5 वटा चिठी छ कुनै मन्त्रालयको छ कुनै अर्को मन्त्रालयको छ कुनै प्रदेशको छ ती प्रिन्ट गरेर ड्राइभरहरूले तातो बोकेर निर्वाध रूपमा हिँडिरहेको अवस्था चाहिँ छ हजुर हस् अरु कसैको छोटो टिप्पणी छ भने राखौं ल हजुर ल आजलाई धन्यवाद दिँदै शैलेशजी अन्त्यमा हामीले बोल्न छटाएको कुराहरू केही छ भने छोटो भनिदिनुहोस् न क्लोजिङ रिमार्क्स शैलेशजीबाट अनि त्यसपछि रामकुमारजीलाई पनि सोध्छु त्यही प्रश्न अब मैले भन्न खोज्ने कुरा चाहिँ खास गरी के छ भन्दाखेरि अब नीति नियमको कुरामा अब नेपाल सरकारले नै भनिदियो गरे अब साथीभाइ हुनुहुन्छ हैन अब हामीले चाहिँ फिसरी सेक्टरको चाहिँ जुन इन्टेन्सिफिकेसन भनेका छौँ हैन अब कमोडिटी बेस्ड डाइभर्सिफिकेसन भन्ने कुरा गर्छौँ अथवा स्पेसिसलाई हैन मत्स्यजन्य स्पेसिसलाई चाहिँ हामीले बढावा दिने भन्ने कुरा छ अब त्यो कुराहरु बढावा दियोस् हैन र अनि अर्को कुरा भाइराजीको जस्तै कमोडिटी बेस्ड रेसिपीहरु छ हैन त्यो पनि हामीले लोकल रूपमा चाहिँ माछामा त अलि बढी देखिया छ है जस्तो लाग्छ मलाई चाहिँ माछामा जस्तै अब तिर्सिलीको भयो ट्राउटको कुरा गर्ने भने यता चाहिँ अब छपियाएको माछा अब रिजोर्ट बनाएर माछा राख्ने कुरा भयो रेस्टुरेन्ट बनाएर कुरा गर्ने यति कुराले अब हाम्रो कमोडिटी रेसिपीमा चाहिँ खासै त्यति दुःख छैन हेर्नुस् हैन तर स्पेसिस डाइभर्सिफिकेसन गुन्ने कुरा हैन इन्टेन्सिफिकेसन भइरहेछ पीएमपी बाट हैन यसको चाहिँ यसको आधारभूत संरचनामा हैन तर डाइभर्सिफिकेसन स्पेसिस डाइभर्सिफिकेसन अलि भइरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ यतातिर पनि हाम्रो नीतिगत रूपमा चाहिँ हेर्दै होला हाम्रो मासुजी अब साथीजी को हुनुहुन्छ हैन उहाँले चाहिँ ख्याल गर्दिनु होला अब चाहिँ अरु कुरा अब यसको चाहिँ अब खासै अब
मैले सुरुमा भनिसकेँ फिडिङ स्ट्राटेजी फरक छ यसको फिसको होइन, किनभने सेमी इन्टेन्सिभ छ होइन र फिड र वाटर होइन अथवा चाहिँ जुन प्राकृतिक उसमा चाहिँ डिपेन्डेन्ट छ यसको आहार, त्यसले गर्दा चाहिँ कुखुरा जतिको त्यति साह्रो असर त पार्दैन। तर आफ्टर पोस्ट हार्भेस्ट उसमा चाहिँ हामीले सरकारले चाहिँ अलिक ख्याल गर्नु पर्ला, त्यसलाई चाहिँ अलिक अगाडि ल्याउनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ। एक मिनट ल, हाम्रो गौरवजी केही सोध्न लाग्नु भएको छ? हेलो सर, नमस्ते। गौरवजी मलाई एउटा पोल्ट्री रिलेटेड क्वेसन थियो। हजुर भन्नुहोस् न। के अरे हामीले यो पोल्ट्रीमा सप्लाई बढेपछि हामी कुखुरालाई त्यो चल्लाहरू मारेर के अरे अघि गाड्छ भन्ने कुरा नि आएको थियो नि, अनि त्यस्तो फरेनतिर नि त्यस्तै सप्लाई बढेपछि हुन्छ कि हुँदैन, र त्यस्तो त्यो कन्डिसनमा हामीले त्यसलाई अलि पोस्ट हार्भेस्ट गरेर होइन त्यो कुखुराको मासुलाई अचार केही त्यस्तो अलि हाई भ्यालुसम्म बढाउन सक्छौँ कि सक्दैनौँ? अनि यो कुखुरा मार्नु परोस् भने त्यसको अल्टरनेटिभ वेमा त्यस्तो गर्न सकिन्छ कि सकिन्न भनेर। सल्लाहबाट अचार बनाउने? चल्ला नभए त्यसलाई अचारको लागि हुर्काउने या अरू त्यस्तै मासुको लागि नगरेर बरु त्यसलाई छुट्याएर अचारको लागि या अरू अचार नभए नि अर्को अल्टरनेटिभ केही त्यस्तै छ कि छैन? या फरेनमा कसरी गर्छ त्यसलाई चल्ला नमारेर? कि त्यस्तो फरेन कि फरेनमा नि त्यस्तै चल्ला मार्छन् कि भनेर त्यो क्वेसन थियो। ओके, गौरवजीले अलिक पछि जोइन गर्नुभयो। अघि रामकुमारजीले सुरुमा त अलिअलि कभर अप गर्नु भएको छ, के छुटाउनु भएको छ नि, त्यसैले समावेश गरेर रामकुमारजीले भनिदिनुहोस् न है। ल धन्यवाद गौरवजी। अब यो हामीले कुखुरा चाहिँ अब प्रतिकूल अवस्थाहरू मैले अघि भनेको थिएँ, ती प्रतिकूल अवस्थाहरूमा कुखुराहरूको चाहिँ ती अवस्थाहरूले किसानहरू जुन घाटामा जाने र अत्यन्त व्यवसाय धराशय हुने कुराहरू चाहिँ आएका थिए। ती अवस्थामा अब यी कुखुराहरूको चाहिँ प्रोडक्टलाई प्रिजर्भेसन गर्ने, डाइभर्सिफिकेसन गर्ने कुराहरूमा अब यो अत्यन्त बल्क प्रोडक्सन हुने, अब मैले भने दिनकै 9.5 लाख केजी चाहिँ उत्पादन हुनेहरूलाई कति क्यानिङ बनाउने गर्ने, कति अचार बनाउने, कति चाहिँ ड्राइङ गर्ने, अब यो अवस्था अलिकति यो समस्याहरू व्यवसायलाई जोगाउने र किसानलाई जोगाउने, किसानको चाहिँ पक्षमा कुरा गर्दाखेरि यो सानातिना चाहिँ यो जुन अचार बनाउने भन्ने कुराहरू छन् यी भनेका एकदम साना हुन् र त्यसले चाहिँ त्यति प्रभाव पार्दैन। जुन व्यवसायका कुराहरू व्यवसायकै प्रोटेक्सनको कुराहरू चाहिँ असर नपर्ने हुनाले जे चाहिँ मुख्य विकल्प छ, जेले गर्न सकिन्छ, जे धान्न सकिन्छ, जे उपाय छ त्यतातिर चाहिँ मैले जोड दिएको थिएँ। र त्यो उपाय भनेको एउटा कोल्ड स्टोरेजै हो। कोल्ड स्टोरेज गर्ने त्यसलाई लङ टर्म प्रिजर्भेसन गर्न सकिन्छ, न्यूनतम पनि 6 महिना सकिन्छ भनेको छु मैले, र त्यही पाइएको छ लिटरेचरहरूमा पनि। र मैले चाहिँ केही उद्योगहरूलाई सोधेको पनि थिएँ, तर नेपालको कन्डिसनमा 2-3 महिनाकै साइकलमा चाहिँ मार्केटमा तलमाथि भइरहने हुँदाखेरि 2-3 महिनाभन्दा बढी स्टोरेज गर्नु नपरेको अवस्थाहरू पनि आएको हुनाले हामीले चाहिँ यो व्यवसायी स्तरबाट, नेपाल सरकार स्तरबाट, किसान सबैको स्तरबाट चाहिँ हामीले चाहिँ एउटा फोकस गर्नुपर्ने कोल्ड स्टोरेजलाई प्रायोरिटी दिएर र स्लाउटिङ सिस्टमहरूलाई प्रायोरिटी दिएर गइयो भने त्यो अघि गौरवजीले भनेको समस्याहरू लगायत यावत पोल्ट्रीका समस्याहरू पनि समाधान हुने देखिन्छ। धन्यवाद। हवस् त, आजको कार्यक्रम यहीँ सक्छौँ। धेरै धन्यवाद हाम्रो दुईजना वक्ताहरू रामकुमार चौहानजी, शैलेशजी, र जसले आज प्रश्न राखिदिनु भयो, सुनिदिनु भयो, प्रतिक्रिया दिनुभयो, उहाँहरू सबैलाई धन्यवाद दिँदै अब हामी लकडाउनभित्र छौँ, लकडाउनको पालना गरौँ, अनुशासन भएर बसौँ। अब धेरै दिन नहोला हाम्रो लकडाउन पनि, र त्यसपछि पनि यो कार्यक्रम म फेसबुक लाइभमा राख्छु र त्यहाँबाट पनि केही छुटेका थप्नुपर्ने कुराहरू छन् भने आदान प्रदान गर्दै गरौँला। हवस् त, धेरै धन्यवाद आजलाई, र फेरि भेट्दै गरौँला। ल धन्यवाद सबै साथीलाई, नमस्कार। नमस्कार। हुन्छ, अब हामी बिस्तारै